नमस्कार, म विश्वकर्मा। कार्यक्रम पहल समावेशकरणमा यहाँहरूलाई स्वागत छ। आज हामीले समावेशकरणको बारेमा कुरा गर्नेछौँ र समावेशकरणको अवस्था कस्तो छ र पहलहरू के भएका छन्। संविधानले दिएको समावेशी अधिकार कार्यान्वयन भएको छ वा छैन, पूर्ण रूपमा समावेशकरणको कार्यान्वयनका लागि कसरी काम गर्नुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आजको छलफलको लागि हुनुहुन्छ रेणु सुजापति, महासचिव दलित महिला सङ्घको। म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी रमा ढकालजी हुनुहुन्छ, उपाध्यक्ष राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र रिता शाह, लेखक तथा महिला अधिकार कर्मी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र पिङ्की गुरुङ, अध्यक्ष ब्लु डायमन्ड सोसाइटीको हुनुहुन्छ। म यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हामीले खास गरी यहाँ हामीजना जतिजना छौँ, हामी धेरै लामो समयदेखि समावेशीको विषयमा भनौँ आन्दोलन सङ्घर्ष लडाइँ गर्दै आयौँ र खास गरी हामी कहाँ कसरी यो समावेशीकरण बुझ्या छ र कसरी समावेशीको अवस्था छ भन्ने सवालमा म रेणुजीबाट जान चाहन्छु। अहिलेको हाम्रो समावेशीकरणको अवस्था कस्तो लागिरहेको छ? हामी धन्यवाद रेमजी। अहिले जुन कार्यक्रमको थालनी यहाँले गर्नुभयो त्यसको लागि यहाँलाई बधाई छ र शुभकामना छ जागरण मिडिया सेन्टरलाई। र आज जुन मौका दिनुभयो बोल्ने, साथीहरूसँग भेटघाट गर्ने र बोल्ने केही कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र अहिलेको समावेशी कस्तो छ भन्दाखेरि ऐना जस्तै छ, हेर्दा देखिन्छ छाम्दा छैन भने जस्तै। अहिले कानुनी रूपमा भन्नुहुन्छ संविधान, यहाँ अघि पनि हामीले अनौपचारिक रूपमा छलफल गर्दाखेरि पनि भन्यौँ, हामीसँग समानुपातिक सहभागिताको कुराहरू होइन, समानुपातिक प्रतिनिधित्वको कुराहरू हाम्रो संविधानले 2062 नै उल्लेख गरिसकेको कुराहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन हुन नसकेको कुरा हामी सबै नै जगजाहिर नै छ यो कुरालाई। र अहिलेको अवस्था भन्नुहुन्छ भने यो समावेशीको मुद्दा हरेक ठाउँमा चाहिँ राम्रोसँग सम्बोधन मिन्स उठेको छ, बोल्छन् समावेशी भन्ने कुरालाई चाहिँ सबैले बोल्नुहुन्छ। तर व्यवहारिक पक्षलाई हेर्नुहुन्छ भने यो यसको अवस्था चाहिँ नाजुक नै छ। कार्यान्वयनको अवस्था हेर्नुहुन्छ या प्रतिनिधि समावेशीको समावेशी प्रतिनिधित्वको कुरा गर्नुहुन्छ, सहभागिताको कुरा गर्नुहुन्छ भने निम्न नै भएको कारणले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ यो समावेशी शब्द बोल्दाखेरि चाहिँ राम्रो छ, सुन्दाखेरि राम्रो छ, तर व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन हुन नसकेको छ। र मैले सधैँभरि भन्दै आएको छु यो समावेशीका कुराहरू भयो, जति पनि ऐन कानुनहरू छन् त्यो हेर्दाखेरि ऐना जस्तै छन्, छर्लङ्ग सबै देखेको छ, तर व्यवहारिक रूपमा कार्यान्वयन नभएको कारणले गर्दाखेरि यो हेर्दा ऐना र छाम्दा छैन भने जस्तै चाहिँ मैले भन्छु। म अहिले पनि तपाईँलाई यही कुरा नै भन्छु रेमजी। रिताजी, खास गरी किन रेणुजीले भने जस्तै छ छैन, होइन संविधानले दिया छ तर व्यावहारिक रूपमा केही पनि छैन भने चाहिँ किन हो? खास गरी यो समावेशीको सैद्धान्तिक र व्यावहारिक ज्ञानको या बुझाइको कारण हो या के हो? यसमा तपाईँलाई कसरी बुझ्नुहुन्छ र कसरी बुझाइएको छ? धन्यवाद रेमजी। सबभन्दा पहिला त यो एकदमै बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय यहाँहरूले चाहिँ उठाइदिनु भएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु र यो बहस गर्नुपर्ने विषय नै हो। र तपाईँले जुन भन्नुभयो यसको व्यावहारिक र सैद्धान्तिक दृष्टिले चाहिँ हेर्दाखेरि रेणुजीको कुराबाट म पनि सहमत छु, किनभने यो अहिलेको जुन समावेशीको व्यवस्था छ त्यो चाहिँ संविधानको मूल मर्म विपरीत छ, त्यो चाहिँ हामीले स्वीकार्नै पर्छ। किनभने समावेशीको 3 सिद्धान्त छ, त्यो सिद्धान्तलाई टेकेर चाहिँ समावेशी हुनुपर्छ भन्ने कुरा चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ अङ्गीकार गरेको हो। र त्यसपछि चाहिँ के अरे निजामती ऐनमा संशोधन भएर, त्यसपछि चाहिँ राजनीतिक दलहरूको उसमा संशोधन भएर चाहिँ समावेशी सिद्धान्त चाहिँ लागू भएको हो। भनेपछि यो 3 सैद्धान्तिक आधारलाई चाहिँ टेक्नुपर्छ। र यो 3 सैद्धान्तिक अधिकार आधार के हो भनेपछि, पहिलो आधार चाहिँ समानताको के अरे आधार हो। र यो समानताको आधार चाहिँ हाम्रो संविधानले पनि स्वीकार गरेको छ। र यो संविधानले जुन हाम्रो अहिलेको संविधान छ त्यसमा चाहिँ मौलिक हकमै समानताको हक दिएको छ। र यो धारा 18 छ, त्यसमा चाहिँ प्रष्ट रूपमा के लेखिएको छ भने राज्यमा
मधेसी दलित जनजाति यौनिक अल्पसंख्यक अपाङ्गता भएका व्यक्तिहरू जुन चाहिँ सीमान्तकृत समुदायका व्यक्तिहरू छ उनीहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउनको लागि विशेष व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो संविधानले अङ्गीकार गरेको छ। अर्को कुरा चाहिँ सामाजिक न्यायको हक जुन चाहिँ धारा 42 अहिलेको संविधानमा छ त्यसमा चाहिँ के भनेको छ भने यो जति पनि मैले अघि नाम लिए त्यो चाहिँ सीमान्तकृत समुदायहरू र सँगसँगै चाहिँ अहिलेको संविधानमा चाहिँ खस आर्य समुदायलाई पनि राखिएको छ विपन्न खस आर्य भनेर उनीहरूलाई चाहिँ राज्यको हरेक निकायमा समानुपातिक समावेशिताको चाहिँ व्यवस्था गरेको छ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो समावेशीको सिद्धान्तको चाहिँ एकदमै चाहिँ गहिरो र एकदमै चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो ऐतिहासिक विभेद किनभने यो राज्यले 2063 सालभन्दा अगाडि विभिन्न समुदायहरूसँग चाहिँ उनीहरूले चाहिँ विभेद गरेको थियो जस्तै महिलासँग चाहिँ लैङ्गिक विभेद गरेको थियो दलित समुदायसँग जातीय विभेद गरेको थियो मधेसी समुदायहरूसँग क्षेत्रीय र भाषागत रूपले विभेद गरेको थियो कर्णालीवासीहरूसँग चाहिँ त्यो क्षेत्रको हिसाबले विभेद गरेको थियो र त्यो विभेदको कारण उनीहरू राज्यको निकायमा चाहिँ उनीहरूको पहुँच पुग्न सकेको थिएन त्यो पहुँचलाई चाहिँ क्षतिपूर्ति दिनको लागि इतिहासमा जुन विभेद राज्यले गरेको थियो त्यसलाई क्षतिपूर्ति दिनको लागि चाहिँ आरक्षणको व्यवस्था ल्यायो 2063 सालको संविधानले र त्यसपछि चाहिँ विभिन्न ऐनहरूमा संशोधन जसमा चाहिँ निजामती ऐन 2064 संशोधन कानुनी लेभलमा त छँदैछ भनेपछि हामी त्यहाँमा जो समावेशी सम्बन्धी अवधारणाको यसको खास गरी राम्रोसँग सोसलाइज भएन कि बुझाइमा कमी कमजोरी भयो कि जसले गर्दाखेरि अहिले जस्तो रेणुजीले भन्दै हो त संविधान भयो समावेशी भयो तर चाहिँ हामी कहाँ जति त्यसको कारण हुनु पर्यो भएन भन्ने कुरा चाहिँ म फेरि तपाईँसँग आउने थिएँ पिङ्की चाहिँ खास गरी तपाईँहरू यो ब्लु डमिन सोसाइटी भनौँ न अरू जस्तै दलित महिला जनजातिहरू या अन्य समुदायको भन्दा अरू अलिकति अरू अलिक मेनस्ट्रीमै छन् तर खास गरी तपाईँहरू यो ब्लु डमिन सोसाइटी भने यौनिक अल्पसङ्ख्यकहरू पनि तपाईँहरू आन्दोलन गर्नुभएको छ होइन त्यो संस्था खुलेरै लाग्नु भएको छ के छ तपाईँले त रिताजी र रेणुजीले भने जस्तै के खास गरी भनौँ न उहाँको तपाईँहरू अलिअलि अनुभूति छ तर खास गरी यौनिक अल्पसङ्ख्यकहरूले यो राज्यमा समावेश गर्नलाई कसरी अनुभूति गराएको छ अब फर्स्ट अफ अल त रेमजी तपाईँलाई प्रश्नको लागि धन्यवाद यो कार्यक्रम अर्गनाइज गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद र समावेशिताको शब्द जुन खालको एउटा छ त्यो शब्दको अर्थले चाहिँ हाम्रो समुदायलाई कसरी समेट्न सकेका छ भन्ने कुरा चाहिँ अझै पनि क्वेसनेबल छ जस्तो चाहिँ मलाई लाग्छ। सामाजिक हिसाबबाट हामीले एनालाइसिस गर्ने हो भने पनि अथवा राजनीतिक हिसाबबाट एनालाइसिस गर्ने हो भने पनि राज्यको कुनै पनि निकायमा एलजिबिटीआईलाई समावेश गरेको छ जस्तो मलाई लाग्दैन। हुन त नेपालको संविधानको धारा 12 पहिचानको अधिकार समानताको अधिकार सामाजिक न्यायको अधिकारमा चाहिँ यसले सम्बोधन गरेका छ तर त्यो संविधानमा उल्लेख गरेको कुराहरू कानुनी रूपमा चाहिँ प्रतिबिम्बित बनेर आउन सकिरहेको अवस्थाहरू छैन व्यवहारिक रूपमा त्यो कानुन हुन सकिरहेको अवस्थाहरू छैन। र जस्तो खालको एउटा पृष्ठभूमि जस्तो खालको धरातलबाट यो समुदाय अहिले यहाँसम्म आएको छ अझै माथि उठ्नुपर्ने आवश्यकता धेरै नै छ र अन्य समुदाय सीमान्तकृत वर्गहरूमध्ये पनि जस्तो तपाईँको अरू एउटा दलित समुदाय भनौँ अथवा अपाङ्गता भएका समुदाय भनौँ अथवा मुस्लिम वर्गहरू भनौँ त्यसको हिसाबमा चाहिँ के न के एउटा समावेशिताको एउटा केही चिन्हहरू त्यहाँ हामीले चित्रहरू हामीले हेर्न सकिरहेछौँ कहीँ कहीँ प्रतिनिधित्व छ तर एलजिबिटीआईको हकमा सोसाइटीको एभ्री सेक्टरमा इन्भल्भमेन्ट चाहिँ छैन इन्क्लुसिभ पनि छैन राजनीतिक हिसाबबाट पनि यो एलजिबिटीआईको समुदायले त्यति भनेपछि तपाईँहरूले थोरै पनि अनुभूति गर्नु भएको छैन किनभने हामीले चाहिँ जेरो अनुभूति गरेका छौँ कहीँ पनि समावेश हाम्रो छ जस्तो चाहिँ मलाई लाग्दैन। अब म खासरी अब यो राष्ट्रिय अपाङ्गता महासङ्घ जहाँनिर तपाईँको भनौँ न जस्तै यौनिक अल्पसङ्ख्यक जस्तै नेपाली समाजमा या संसारभरि नै भनौँ खास गरी विभिन्न के अरे प्रकारका जुन जुन भनौँ के अरे अपाङ्गता भएका भनौँ या तपाईँको विभिन्न समस्याहरू भोगेर चाहिँ के अरे पछाडि परिरहनु भएको छ खासरी अब जस्तै अहिले हाम्रो पिङ्कीजीले भने जस्तै खासरी यो के अरे यो अपाङ्गता भएका समुदायहरू भनौँ न उसलाई पनि खासरी नेपाली राज्यमा सबै खाले समर्थनमा कसरी हेरिने गरिन्छ र खासै तपाईँहरूले पनि यो समावेशीकरणलाई कसरी अनुभूति गर्नुभएको छ
धन्यवाद रेमजी प्रश्नको लागि। हजुर एकदम धेरै धेरै धन्यवाद रेमजी। एकदम यहाँ साथीहरूले पूर्ववक्ता साथीहरूले सबैजनाले भनिसक्नु भएको छ होइन, यो एउटा चाहिँ के भन्दाखेरि चाहिँ देखाउँदाखेरि चाहिँ छ है समावेशी छ नि, समावेशीको व्यवस्था छ भन्ने किसिमको कुरा छ, तर कार्यान्वयनको कुराहरू चाहिँ साह्रै फितलो छ। हामी त्यसमा एकदम भुक्तभोगी छौँ, हामीले देख्दै पनि आएको छौँ, हामीले सुन्दै पनि आएछौँ, र हामी आफू भुक्तभोगी पनि हौ त्यसमा चाहिँ कसरी हामी शिकार भइरहेको छौँ भन्ने किसिमको कुरामा। र जब 2062-63 जब जनआन्दोलन भयो, दोस्रो पिपुल्स मुभमेन्ट भन्छ हामी, त्यो गरिसकेपछि बल्ल समावेशीका कुराहरू बाहिर निक्लिन थाल्यो र सरकारले पनि ल समावेशीको चाहिँ नि व्यवस्था ल्याउनु पर्छ भन्ने किसिमको कुरा चाहिँ आयो, र त्यो सीमान्तकृत वर्गभित्र पनि अपाङ्गता भएका व्यक्ति भनेर राख्न चाहिँ राखियो होइन। तर त्यो राखिए तापनि तपाईँ चाहिँ अपाङ्गता भएका व्यक्तिलाई कहाँ लगेर राख्यो त भन्दाखेरि महिलाभित्र 33% चाहिँ तपाईँको चाहिँ कुरा छ, तर त्यहाँभित्र कहाँ छन् त अपाङ्गता भएका महिला भन्ने कुरा गर्नुहुन्छ भने अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्व एकदम शून्य छ होइन। त्यो कारणले चाहिँ नि देखाउनलाई चाहिँ देखाउने दाँत छ, समावेशी छ है, कोही कोही झगडा गर्न जाँदाखेरि, कोही केही गर्न जाँदाखेरि छ, यहाँ हेर्नुहोस् यी हाम्रो चाहिँ नि संविधानमै हामीले राखेको छौँ, सीमान्तकृत वर्गभित्रै उहाँहरूलाई राखेको छौँ भनेर देखाउने छ, तर जुन कार्यान्वयन गराउनु पर्ने कुरा छ त्यो कुरा पनि एकदमै न्यून छ। र अर्को कुरा, हामीले गत वर्ष हामी सबैलाई थाहा छ, यहाँ रेणुजी म अब रिमजी पनि हुनुहुन्थ्यो होला, रिताजी पनि हुनुहुन्थ्यो हो, त्यति बेला हामीले जब आरक्षणको हामीले हटाउने भनेर गर्दाखेरि हामीले त्यहाँ ठुलो सङ्घर्ष गर्यौँ, होइन यो हटाइनु हुँदैन, किनभने जबसम्म नागरिक चाहिँ नि समता र समानता समतामूलक समानतामा आइपुग्दैनन् तबसम्म चाहिँ नि यो समावेशीको कुराहरू अथवा आरक्षणका कुराहरू चाहिँ हटाउनु हुँदैन है राज्यले। अपाङ्गता भएका महिला र नन अपाङ्गता भएका महिलाहरूलाई सँगै दौडाउनु भने अटोमेटिकली थाहा हुन्छ नि उहाँ कसले जित्छ भनेर, म र रिता दौड्यौँ भने अफकोर्स रिताले जित्छ, तर मलाई रिता सँगसँगै दौडाउने कसरी बनाउने त, त्यो त राज्यको कुरा हो। त्यसकारण राज्यले चाहिँ नि सकारात्मक सिद्धान्त ल्याएर समावेशीभित्र पनि सकारात्मक चाहिँ नि त्यो विभेदका कुराहरू लिएर आएर चाहिँ कसरी त्यो तहसम्म पुर्याउने भन्ने कुरा सोच्नु पर्ने हो। हामी अहिले चाहिँ तपाईँ एसडिजीका 2030 एजेन्डा भनेर कुरा गरिरहेछौँ, कोही पनि पछि पारिनु हुँदैन भन्ने कुरा गरिरहेछौँ गरिरहेको बेलामा पनि अझै पनि सीमान्तकृत वर्गमा भएका व्यक्तिहरू, त्यसभित्र पनि अपाङ्गता भएका महिलाहरू, अझ म पुरुष भन्दिनँ, पुरुष हामीभित्र पनि अपाङ्गताभित्र पनि 5% कुरा गर्दाखेरि जुन त्यो 5% आरक्षण रोजगारीमा त्यो भित्र पनि अपाङ्गता भएको महिलालाई छैन भनेपछि त हामी धेरै कुराबाट चाहिँ समावेशीकरणमा चाहिँ देखाउने मात्र भएको छौँ तर यथार्थमा चाहिँ हामी छैनौँ भनेर चाहिँ भन्नु। तपाईँहरू पनि यौनिक अल्पसंख्यक साथीहरू जस्तै लेभलमै हुनुहुन्छ तपाईँहरू, खास गरी अपाङ्गता भएको साथीहरू राज्यका कुनै पनि समन्द्रमा स्वाभाविक त छैन। अब एक दुईजना अब त्यो भनौँ न, कसैले चाहिँ राजनीति पार्टीमा एकदम धेरै हजुर हजुर गरेर नेतालाई गएर भेटेर ढोगेर त्यो आफ्नो आफूलाई आफूलाई मन पराएर त्यो किसिमको गरेर जाने भन्दा बाहेक तपाईँको चाहिँ समावेशीको सिद्धान्तबाट म यहाँ पुगेँ भन्ने छैन। रेणुजी खास गरी यो किन, यो तपाईँहरू सबैको कुरा सुन्दाखेरि भनौँ यति लामो सङ्घर्ष लडाइँ होइन तपाईँको बाट जुन संविधान बन्यो र संविधानले प्रत्याभूति खास संविधानले ग्यारेन्टी गरिसकिसकेपछि पनि यो समावेशिता कार्यान्वयन नहुनुमा खास के कारणले काम होला रेणुजी? रेमजी यसको यो चाहिँ अब हामीलाई थाहा छ लोकतन्त्र सङ्घीय सुनेन रेणुजी, सुनेन सुनेन हजुर सुनेन। हेलो बोल्नु हजुर। हाम्रो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म भनेको नै समानुपातिक समावेशी हो होइन। यसकै आधारमा देशमा 100 वर्षदेखि लिङ्गका आधारमा, जातका आधारमा, क्षेत्रका आधारमा, भाषाका आधारमा, शारीरिक बनावटका आधारमा होइन विभिन्न कारणले जुन 100-100 वर्षदेखि समाजमा पछाडि परेको र वञ्चितीकरणमा परेका समुदायलाई राज्यको मूल मूल प्रवाहमा ल्याउनको लागि राज्य स्वयंले स्वीकारेको, अघि रमाजीले पनि भन्नुभयो हाम्रो 2062-63 जनआन्दोलनको एउटा म्यान्डेट भनेको नै समानुपातिक समावेशी सिद्धान्त हो
होइन एउटा मूल एउटा त्यसको म्यान्डेट पाएको एउटा भनेको एजेन्डा भनेको नै यो समानुपातिक समावेशीको कुरालाई चाहिँ अहिलेको कार्यान्वयनको अवस्थामा आउँदाखेरि चाहिँ यो एउटा यो त्यतिखेरको मुभमेन्टको एउटा भावनात्मक कुरा मात्रै हो कि होइन लेखेर मात्रै यो पछाडि परेका वर्गलाई थमथमा यसलाई थमथमाउने बाटो यो पछाडि परेका वर्ग समुदायहरू जति पनि छन् हामी सीमाङ्कित समुदायहरू जति पनि छौँ यिनीहरूलाई थमथमाउनको लागि चाहिँ यो लेखिदिउँ भनेर लेखेको जस्तो मात्रै भएको छ के रेमजी तर व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको कारण भनेको चाहिँ यो यो आत्मा यो के भन्छ यो सकारात्मक सोच हुनु पर्यो तपाईँको यसलाई साँच्चीकै यी पछाडि परेको वर्ग समुदायलाई अगाडि ल्याउनको लागि चाहिँ ठोस नीति बनाएर अगाडि बढ्नु पर्यो बजेटहरू छुट्याउनु पर्यो कार्यक्रमहरू ल्याउनु पर्यो नै तर नीति भयो नियत चाहिँ सफा नभएको कारणले गर्दाखेरि पनि हामीसँग भएका प्रशस्त राम्रा सकारात्मक कुराहरू जुन दर्जनौका रूपमा रहेका हाम्रा ऐन कानुनहरू जुन संविधानले अङ्गीकार गरेका कुराहरू जुन कार्यान्वयन हुन नसकेको कुरा जुन छ त्यो चाहिँ नियत नै त्यस्तो हो कि भन्ने चाहिँ मलाई लाग्छ रेमजी हजुर धन्यवाद खास गरी रिताजी भनौँ न यो संविधान ल्याउँदाखेरि सबै पार्टीहरू र सबै जात जातिहरू सबैजना सहमति भएर होइन यी सबै चिजमा चाहिँ समावेशीदेखि लिएर सबै प्रकारको अधिकारहरू या दलित महिला जनजाति मधेस मुस्लिम या एलजिबिटीआइक्यू या तपाईँको यो हाम्रो अपाङ्गता भएको साथी सबैलाई भनेको नेपाली समाजमा सबैलाई समान किसिमको सहभागिता न्याय प्रदान गर्ने भनेर सबै सहमति भएरै संविधानले ग्यारेन्टी गर्यो होइन तर अहिले आएर जुन संविधानले ग्यारेन्टी गरेको कुराहरू कार्यान्वयन गर्ने भन्दा पनि एउटा त लागू हुन सकेका छैन अर्को चाहिँ यसको विरोध गर्नेहरूको मास दिन प्रतिदिन बढ्दैछ कि किन हो खास यस्तो एक्सक्युजले काम गर्यो यो के हो यो किनभने यता कारणै हुन सकेका छैन यसको बारे राम्रोसँग छलफल बस्न सकेका छैन भने यतापट्टि यसको विरोध गर्नेहरूको मास दिन प्रतिदिन बढ्दैछ किन होला म फेरि पनि धन्यवाद दिन्छु महत्त्वपूर्ण प्रश्नको लागि रेणुजीले भने जस्तै हामी कहाँ नीति चाहिँ एकदमै राम्रो छ नियत चाहिँ ठिक भएन र यो नीति र नियत दुईटा सँगसँगै भइसके पनि यसबारे जुन अहिले जुन यो एक किसिमको मनोविज्ञान देखिन्छ त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने अब जस्तै यो आरक्षण भयो अथवा अरू पनि जति पनि अधिकारहरू प्राप्त भइसकेको छ सहमति भइसकेको छ त्यो सँगसँगै समावेशीको कुरा गर्दाखेरि यस विरुद्ध चाहिँ एक खालको मनोविज्ञान चाहिँ तयार पार्ने काम भयो विगत 10 वर्षमा जस्तै समावेशीलाई चाहिँ के अरे ऊ गर्नको लागि समावेशी सिद्धान्तलाई चाहिँ उनीहरूले प्रहार गर्नको लागि 3-4 वटा कुराहरू चाहिँ भ्रमहरू फैलाइयो जसरी एउटा गरिबीको कुराहरू ल्याउँछ के ल्याउँछ भने यो के अरे सीमान्तकृत समुदायमा मात्रै गरिब छैन खसारे समुदायमा पनि गरिब छ अरू ठाउँमा पनि गरिब छ भन्ने खालको मनोविज्ञानहरू चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा तपाईँले विभिन्न फोरमहरूमा चाहिँ हामी सुन्न सक्छौँ तर यो कुरा चाहिँ के बुझ्नु पर्छ भने यो समावेशी सिद्धान्त चाहिँ गरिबी निवारणको लागि ल्याइएको होइन यो चाहिँ ऐतिहासिक विभेदको क्षतिपूर्ति हो भन्ने कुरा चाहिँ बुझ्न सकेको छैन एउटा पहिलो कुरा र अर्को कुरा के छ भने यो समावेशी नीतिलाई चाहिँ प्रहार गर्नको लागि चाहिँ एलिटहरू सीमान्तकृत समुदायभित्र पनि एलिटहरू आउँछ भन्ने कालको चाहिँ एउटा हल्ला फैलाइयो सुरु सुरुमा हो वास्तवमा जब कुनै पनि समुदायको व्यक्तिहरू जब मूलधारमा प्रवेश गर्छ जसको पहुँच हुन्छ जो पढे लेखेको हुन्छ ऊ नै पहिला आउने हो इलिट नै पहिला आउने हो तर यो कुरा गरिराख्दाखेरि 63 सालभन्दा अगाडिसम्म 70% वर्चस्व एउटै समुदायको हुँदाखेरि त्यो खालको चाहिँ कुराहरू किन निस्केन अहिले किन निस्कियो यो चाहिँ समावेशी सिद्धान्तलाई प्रहार गर्नको लागि चाहिँ यो खालको कुराहरू आएको छ शिक्षितहरू र युवा पुस्ता बढी विरोधमा छ हजुर हजुर र यो गर्नको लागि चाहिँ लामो समयको प्रयास विभिन्न चाहिँ हाम्रो नेताहरूको बोलीमा त्यसपछि के अरे लेखहरू आउँदाखेरि अनि विभिन्न खालको बहस छलफलमा चाहिँ समावेशी सिद्धान्तको विपरीत खालको मनोविज्ञान चाहिँ तयार भएको छ 10 वर्षमा र त्यसको चाहिँ परिणाम आज चाहिँ यसको विरोध हुँदैछ र गत वर्ष जुन चाहिँ के अरे आरक्षणको सिटहरू खोसियो सीमान्तकृत समुदायको त्यो पनि त्यसैको चाहिँ एउटा कडी हो र के अरे रेणुजीले भनेको कुरामा चाहिँ एउटा म के थप्न चाहन्छु भने यो अहिले जुन जति पनि नीतिहरू छ त्यो नीतिहरूभित्र चाहिँ लुपहोलहरू बनाइन्छ विभिन्न किसिमका लुपहरू बनाएर कसरी सीमान्तकृतहरूको सिटहरूलाई चाहिँ एकदमै कम बनाउने
भन्ने खालको चाहिँ मनोविज्ञान चाहिँ छ शासकहरूमा। त्यस कारणले गर्दा चाहिँ नीति हुँदा हुँदा पनि त्यति चाहिँ समावेश हुन सकेको छैन। अर्को कुरा, यस विरुद्ध पनि मनोविज्ञान तयार हुँदैछ र म चाहिँ समय छ भने यहाँ सानो उदाहरण चाहिँ दिन चाहन्छु। रामाजीले अघि भने जस्तै महिलाको वास्तवमा समावेशी सिद्धान्त लागू हुनुभन्दा अगाडि निजामती क्षेत्रमा 11% हाराहारीमा महिला थियो, तर अहिले चाहिँ लगभग 26% पुगिसक्यो। यहाँभित्र चाहिँ हेरियो भने 70% चाहिँ खसारे समुदायको महिला छ, त्यहाँ 2% मात्रै मधेसी महिला छ, र त्यही हाराहारीमा जनजाति महिला छ, र दलित महिला मुस्लिम महिलाको एकदमै न्यून पहुँच छ। रमाजी, खास गरी भनौँ न तपाईँहरू उसलाई भनौँ न, तपाईँ त रमा ढकाल होइन, अपाङ्गत समुदायको होइन, तपाईँको अब जातको हिसाबले हो भने तपाईँ उच्च जातभित्र पर्नुहुन्छ, उच्च जातभित्रको महिलाभित्र पनि पर्नुहुन्छ, अर्को चाहिँ तपाईँको अधिकार या वैष्णवको हिसाबले पऱ्यो भने अपाङ्गत भन्नुपर्छ। त्यो यदि हाम्रो जातको, हाम्रो रिताजीले भने जस्तो हुन्छ, जातको हिसाबले हुने हुन्छ, तपाईँ त तपाईँको त के अब धेरै पहुँच हुनुपर्ने, तपाईँको धेरै सहभागिता हुनुपर्ने हो। किन किन खास गरी तपाईँको जस्तै यौनिक अल्पसङ्ख्यक साथीहरू या तपाईँको अपाङ्ग भएको साथीहरू अहिले पनि तपाईँहरू जिरो लेभलमा छौँ, हामी चाहिँ आन्दोलन ठुलो हुन सकेन, यता कारण हुन नपाउँदै विरोधहरू आउँछ भनिसकेपछि तपाईँले त यो अवस्थामा त झन् यति ठुलो समस्या गर्नुपर्ने भयो नि। अब भनेपछि अब खास गरी अब अपाङ्गता महासङ्घले खास के गर्छ तपाईँ यो सवालमा, किन यति धेरै चुनौती भयो नि त तपाईँलाई। एकदमै एकदमै एकदमै, यहाँ मैले अघि नै भनिसकेँ यो के हो भन्दाखेरि, किन रमा ढकाल अगाडि आउन सकेन, उता ब्राह्मणको छोरी इलाइट वर्गमा परेको मान्छे, किन भन्दाखेरि मेरो अपाङ्गताले रोक्यो। मेरो अपाङ्गताको लागि मलाई जुन किसिमको आवश्यकता पर्छ, इन्भाइरोमेन्ट जुन किसिमको चाहिँ वातावरण मलाई हुनुपर्ने हो, त्यो किसिमको वातावरण नभएको कारणले म चाहिँ अगाडि आउन सकिनँ। तपाईँले मलाई जोडिहाल्नु, म तपाईँलाई भन्छु, मैले स्कुल पढेँ, टोइलेट नभएको कारणले मैले चाहिँ एसएलसी पनि राम्रोसँग दिन सकिनँ होइन, तर त्यही ठाउँमा फेरि अरू भएको भए त स्कुल त सजिलैसँग जानुहुन्थ्यो होला नि भन्ने कुरा आउँछ नि होइन। हाम्रो अपाङ्गताभित्र पनि फेरि विविधता छ, त्यो कारणले चाहिँ कति त स्कुल सबै गएको छैन। तपाईँको चाहिँ हामी गाउँमा जाने हो भने अपाङ्गता भएको बालिका जन्मियो भने उसलाई स्कुलै पढाउँदैन, किन उसको योगदान के छ, न उसले परिवारलाई पाल्न सक्छ, न उसले समाजलाई केही दिन सक्छ भनेर त्यसरी जोड्छन्। र अर्को कुरा, र मलाई अर्को भन्न मन लागेको कुरा चाहिँ के हो भने, तपाईँको सरकारले जे कुरा पनि बनाउँछ होइन, कति धेरै चाहिँ ऐन कानुन कति छ कति छ नि, अन्तर्राष्ट्रियमा गएर हतार हतार साइन गर्छ, सन्धि गरेर ल्याउँछ, सबै चिज गर्छ, तर त्यसलाई मोनिटरिङ गर्ने मेकानिजम कहाँ छ त। ल ठिक छ, सीमा के अरे हाम्रो चाहिँ नि समावेशीको सिद्धान्तमा काम गर्ने भन्यो, त्योभित्र त्यो सीमान्तकृत वर्गभित्रको प्रतिनिधित्व कति छ त भनेर सरकारले कहिले हेरेको छ त, त्यहाँ गएर मोनिटरिङ गरिदिएको छ त उसले? यदि मोनिटरिङ गरिदिएको छ भने त कुनै पनि हालतमा चाहिँ यस्तो रहेछ, अपाङ्गता भएको महिलाको प्रतिनिधित्व रहेछ, दलितको रहेनछ, मधेसको रहेनछ, होइन के अरे हाम्रो चाहिँ नि यो युनिक तथा अल्पसङ्ख्यकको रहेनछ भन्ने कुरा आउँथ्यो होला नि। त्यो किन त भन्दाखेरि चाहिँ हामी त्यहाँसम्म हाम्रो पहुँचै छैन। हामी भन्दै गर्थ्यौँ नि संविधान बनाउँदाखेरि सबै पुरुषहरू बसेर बनाउनु हुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ हामी महिलाहरूको मर्मै बुझ्नु भएन भनेर हामीले त्यति बेला 62 मलाई भनेको एकदम याद आउँछ। त्यो भनेको जस्तै यो समावेशी सिद्धान्त बनाउने बेलामा हामी कोही कोही पर्यौँ होला त्यसमा, तर जो साँच्चीकै पढ्न पर्ने थियो त्यो मान्छे बसेर बनाएनौँ, त्यसको मर्म बुझेनौँ। त्यो मर्म नबुझ्ने बित्तिकै चाहिँ के भयो त भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अब त होइन, ओहो यसो दलित त यहाँसम्म पुगिसके, आमे आमे सबै हेर्नु त, तपाईँ तिन तहको सरकारमा हेर्ने हो भने दलित त कहाँसम्म पुगिसके होइन। त्यसो गर्दै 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 ल्याउँदाखेरि त के भयो त, सीमान्तकृतभित्र त फेरि अपाङ्गता भएका व्यक्ति पनि त छन् नि, त्यो गर्दाखेरि सीमान्तकृतभित्रको पनि समावेशीभित्र अपाङ्गता भएका व्यक्ति पनि छन्। त्यो नदिने बित्तिकै के भयो त, उनीहरूले गर्न खोजेको दलितलाई गर्न खोजे होला धेरै भयो भनेर, तर मार पर्ने बेलामा के भइदियो त अब भन्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्ति मुस्लिम होइन मधेस सबैजना नै हामी चाहिँ के भयो त, हामी एकै ठाउँमा चाहिँ पहिरोमा परेर झऱ्यौँ होइन। त्यो कारणले चाहिँ सरकारले त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। त्यही भएर कतिको के छ त, हामीले कहाँ कसरी चाहिँ उनीहरूको अझ विशेष व्यवस्था गराउने हो कि, सकारात्मक विभेद ल्याएर अझ उनीहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउने हो कि भनेर गर्नुको सट्टा चाहिँ उनीहरूले के गर्यो त भन्दाखेरि, होइन 10 वर्ष भइसक्यो अब यो चाहिँ नि आरक्षण चाहिँदैन, अब सबै समान भइसक्यो, नागरिक चाहिँ सबै बराबर भए भनेर चाहिँ उनीहरूले त्यो किसिमको सोच गर्यो। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ एकदमै राम्रो
राम्रोसँग मूल्याङ्कन गर्न एकदम जरुरी छ. कहाँ कहाँ छन् त राज्यको कुन कुन तहमा छन् भन्ने कुरा चाहिँ हेर्नु पर्छ. पिङ्कीजी खास गरी भनौँ न, अब राज्य या राजनीति पार्टी लगायतकोमा त अहिले तपाईँ जिरो नै भनिहाल्नु भयो होइन, धेरै जटिल छ. भनौँ न अब दलितहरू र भनौँ समग्र महिलाहरू जनजातिहरू या मधेसहरू लगायतको त यस्तो यो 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 अवस्था छ भने झन् एलजी तपाईँको यौनिक अल्पसङ्ख्यकहरूको त नेपालमा यसको बहस छलफल सङ्गठन धेरै कमजोर छ. धेरै तपाईँको यसले झन् अझै ठाउँ पाउनलाई धेरै समय लाग्छ. र यता राज्यको संयन्त्र राजनीति पार्टीमा त छोडौँ, तपाईँलाई के लाग्छ त्यो हामी भनौँ न हामी जो जो नागरिक समाजका संस्थाहरू जसले त्यो समावेशीको बहस चलाउँछन् नि त्यस ती संस्थामा पनि तपाईँको त खास गरी यौनिक अल्पसङ्ख्यकको समावेशी छ कि छैन? ल राज्यमा त जिरो भयो, राजनीति पार्टीमा जिरो भयो भने खासै अहिले जो हामी भनौँ न यो दलित महिला सङ्घ होला या तपाईँको राष्ट्रिय अपाङ्गता महासङ्घ लगायत यस्ता धेरै महासङ्घहरूमा यौनिक अल्पसङ्ख्यकहरूको सभा त कस्तो छ? त्यो पनि जिरो हो या केही आश लाग्दो छ? मैले अघि नै भने समावेशीको हिसाबले सामाजिक रूपमा संस्थागत रूपमा र राजनीतिक रूपमा सरकारी स्तरमा नै जिरो अवस्थाहरू छ. प्रतिनिधित्व मलाई थाहा छैन त्यो, किनभने समावेशी भन्ने कुरा जुन शब्दहरू छ त्यसलाई व्यवहारमा चाहिँ उतार्नको लागि अभ्यस्त कति छन् भन्ने कुराहरू आउँछ कि. जस्तो हामीले समावेशको कुरा गरिरहँदाखेरि महिला पुरुष दलित अब अरू जनजातिहरू भनौँ अरू मार्जिनलाइज कम्युनिटीहरूको कुराहरू उठिरहँदाखेरि एलजिबिटीआईको कुराहरू चाहिँ जहाँ पनि जहिले पनि जसले पनि छुट्याइरहेको अवस्थाहरू देखिन्छ. त्यो जहाँ चाहे राष्ट्रिय सभाको सम्बोधन होस् चाहे त्यो विभिन्न सङ्घ संस्थाको के हुन्छ वार्षिक साधारण सभा होस् त्यो तपाईँको जुनसुकै भनौँ न पोलिटिकल पार्टीको के हुन्छ कमिटीभित्र होस् कहीँ पनि एउटा स्थानमा चाहिँ हाम्रो समुदायको लागि त सम्बोधन चाहिँ गरिँदैन. किन भन्दाखेरि मान्छेलाई चाहिँ एलजिबिटीआईको इस्यु उठाउँदाखेरि यो सेक्ससँग रिलेटेड भएको कुराहरू मान्छेले क्रिटिसाइजहरू गर्छ भन्ने खालको एउटा त्यो मनोवैज्ञानिक नकारात्मक असरको कारणले गर्दाखेरि हत्तपत्त मान्छेले चाहिँ सहज ढङ्गबाट एकदमै गरिमामय ढङ्गबाट चाहिँ एलजिबिटीआईको मुद्दाहरू उठान गर्न सकिरहेको अवस्थाहरू छैन. यो समुदायलाई चाहिँ राजनीतिक पार्टीले कसरी लिएको छ सरकारले कसरी लिएको छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुराहरू आयो. राज्यको हरेक क्षेत्रमा रहेका जति पनि वर्ग लिङ्ग धर्म जुन जात अप्नाएर बसेका छन् त्यो समुदायको चाहिँ सरकारले एनालाइसिस गरेको छ कि छैन अध्ययन गरेको छ कि छैन होइन पोलिटिकल एनालाइसिसहरू यो समुदायको लागि हुन सकिरहेको छ कि छैन राजनीतिक संरचनामा कहाँनिर समावेश गर्ने सरकारी संयन्त्रमा कहाँनिर यो समुदायले प्रतिनिधित्व गराउने सामाजिक संस्थातिर कसरी हाम्रो समुदायलाई इन्भल्भ गराउने सोसल स्पेसहरू कसरी क्रिएट गर्ने जुन खालको एउटा विभेद छ त्यसको न्यूनीकरण गर्नको लागि इच एन्ड एभ्री इन्डिभिजुअलको सोसल एकाउन्टेबिलिटी र सोसल रेस्पोन्सिबिलिटी के हुने भन्ने खालको एउटा सोचको विकास अझै पनि हाम्रो समाजमा एलजिबिटीआईसँग सम्बन्धित यो सोचको विकास हुन सकिरहेको छ जस्तो मलाई लाग्दैन. प्रत्यक्ष रूपमा यो अभियानमा जोडिरहँदा हजुरहरू जस्तो अभियन्ताहरूले उठाउनुहुन्छ तर ठुल्ठुला पार्टीका नेताहरूले पनि हाम्रो समावेशीको हकमा हाम्रो अधिकारको मुद्दामा खुलेर गौरवका साथ गरिमाका साथ घमण्डका साथ हाम्रो विषयवस्तुलाई उठान पनि गर्न सकिरहेको अवस्थाहरू छैन. किन भन्दाखेरि त्यहाँनिर ठुलो एउटा क्रिटिसिजमहरू छ होइन तपाईँको नेपाल सरकारभित्र हाम्रो समुदायलाई कसरी दर्शाइन्छ भन्दाखेरि एउटा पोलिटिकल पार्टीले अर्को पोलिटिकल पार्टीलाई गिराउनको लागि सरकारलाई कमजोर देखाउनको लागि सरकार चाहिँ जो अब त्रिशुलिङ्गी भन्ने शब्द हुनु अथवा यो समुदायको शब्द भनेको चाहिँ केही गर्न नसक्ने एकदम कमजोरको रूपमा चाहिँ त्यसरी प्रस्तुत गरेर चाहिँ मान्छेलाई जसले सपोर्ट गर्छ त्यसको मोरल डाउन गरिदिने खालको एउटा प्र्याक्टिसहरू भएको छ. त्यो कारणले गर्दाखेरि जो मान्छेहरू पोजिटिभ छ उहाँले पनि त्यो क्रिटिसिजमको डरले चाहिँ हाम्रो समुदायको लागि इन्भल्भ र एउटा इन्क्लुसिभ गराउन सकिरहेको अवस्थाहरू छैन. त्यो मानसिकता तोड्न जरुरी छ र अर्को चाहिँ हाम्रो समुदाय आफै पनि इम्पावर हुनुपर्ने आवश्यकता छ. किन भन्दाखेरि समावेशीको अब कुराहरू उठाइरहँदाखेरि जहाँ पनि तपाईँको अब कम्पिटिसन त हुन्छ अब अहिले हाम्रो धरातल शैक्षिक रूपमा आर्थिक रूपमा तपाईँको सामाजिक रूपमा राजनीतिक रूपमा एकदमै कमजोर छ. त्यसलाई उठाउनको लागि चाहिँ हरेक तह तक्काबाट कसरी प्रयास गर्न सकिन्छ त भन्ने खालको एउटा सोचको विकास नै पहिलो कदम हुनुपर्ने हो. त्यो हुन सकिरहेको अवस्थाहरू छैन. त्यो कारणले गर्दाखेरि अहिले तपाईँले भने जस्तो विभिन्न अब यो यो सोसल नेटवर्कतिर भनौँ अथवा सामाजिक संस्था संस्थातिर भनौँ अथवा नागरिक समाजको सङ्घ संस्थातिर पनि हाम्रो इन्भल्भमेन्ट चाहिँ न्यून रहेको कुराहरू छ र जति पनि यो मार्जिनलाइज कम्युनिटीभित्रको जुन इस्युहरू छ त्यसलाई चाहिँ अलिकति समावेशीलाई एउटा तपाईँको पूर्ति गर्नको लागि समावेशीलाई समावेशी अर्थ मात्रै शब्दमा मात्रै नभएर व्यवहारमा लागू गर्नको लागि चाहिँ
मान्छेको एउटा भन्नु न अलिकति कन्जुसी आयो कि यो समुदायको लागि किन गर्ने त भन्ने खालको एउटा रेणुजी खास गरी भने अब के अरे समावेशी भनेको धेरै भनौँ न बजारमा धेरै हल्ला के छ भने दलितहरू या महिलाहरू या जनजाति या सीमान्त समुदायभित्रका पनि धेरै हुने खानी ठुलाबडाहरू पहुँच भएकाहरू मात्रै आउँछन् जसले गर्दा यो समावेशीको के अरे अवधारणा बिग्रियो हामीले भनेको त्यो होइन भनेर एकदम आलोचना गरिरहन्छन् कि तर हामीले के अरे त्यही हो त कि तपाईँको समावेशीमा भनेको कस्तो मान्छे आउनु पर्ने हो कि भन्नुहोस् त समावेशीमा कस्तो मान्छे आउनु पर्यो ती मान्छेले चाहिँ बट हामीले खोजेको भूमिका कस्तो जसरी बजारमा चाहिँ मै के जसरी बजारमा भन्ने गर्छन् यो इलाइट ग्रुपहरू हुने खानी मात्रै पहुँच भएका मात्रै आए भनेर जुन त्यसलाई नेगेटिभ ढङ्गले प्रचार गरियो केही त्यस्तै हो उनले बजारमा जे छ त्यस्तै किसिमको भाव त समावेशको बारे होइन रेमजी यसलाई चाहिँ कसरी हो त भन्दा यो समावेशीको मुद्दालाई चाहिँ कमजोर बनाउनको लागि यस्तो खालको अफवा चाहिँ फैलाइएको छ होइन किनभने म चाहिँ जुन समुदायको प्रतिनिधित्व गर्छु जो हेलो हजुर सुन्यो सुन्यो है हजुर जुन यो चाहिँ जुन समावेशीको कुरालाई चाहिँ अहिले जुन किसिमले चाहिँ अफवाको रूपमा अहिले नकारात्मक रूपमा चाहिँ यसको कुरालाई चाहिँ बजारमा फैलाएको छ यो चाहिँ बिल्कुलै गलत कुरा हो. यो के हो त भन्दाखेरि रमा ढकाल या पिङ्कीजी या रिताजी या रेणु सिद्धापति लगायतका जति पनि साथीहरूले चाहिँ मुद्दा उठाउँछन् ती भनेका अलिकति सचेत होइन शिक्षित र ओकालत गर्ने साथीहरूले हो. अनि हामीलाई चाहिँ त्यो समावेशी भित्रका पनि एलिट वर्ग होइन सम्मान उन्नत वर्ग भनेर चाहिँ यसरी हेर्दाखेरि यो मुद्दालाई चाहिँ कमजोर बनाउने हो. मैले मेरो सिङ्गो समुदायको मुद्दाको प्रतिनिधित्व गर्दै मैले यो मुद्दालाई चाहिँ उजागर गरिरहेको छु, मैले यो मुद्दाको ओकालत गरिरहेको छु. त्यसले गर्दा कतिपय ती पक्षहरूलाई चाहिँ मैले ओकालत गरेको कुरा अपच्य हुनसक्छ होइन. त्यसले गर्दाखेरि मेरो विरोध या मेरो मैले जुन मुद्दाको चाहिँ मैले बोकेर हिँडिरहेको छु त्यसको मुद्दालाई चाहिँ कमजोर बनाउनको लागि यस्ता खालका भ्रमहरू चाहिँ फैलाएको हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ रेमजी. अर्को भनेको जुन हामीले खोजेको समानुपातिक समावेशी हो यसलाई हामीले स्वीकार्छौँ र अहिले काम गर्दै जाँदाखेरिको हाम्रो अनुभवले पनि हामीले के देखेका छौँ त भन्दाखेरि अब चाहिँ यो समानुपातिक समावेशी मात्रै होइन है, अबको सम्मानपूर्वक सहभागिताको कुरा होइन सम्मानित सहभागिताको कुरा अर्थपूर्ण सहभागिताको कुरालाई चाहिँ पनि हामीले सँगसँगै जोड दिनुपर्छ भन्ने कुरालाई पनि मैले यहाँ जोड दिन चाहन्छु. किन भन्दाखेरि चाहिँ अहिले तपाईँको हाम्रो स्थानीय तहको निर्वाचनबाट जुन बाध्यकारी नीतिले जस्तै इलाइटपुर भनेको नेपाली समाजले जस्तै दलित महिला जनजाति मधेस मुस्लिम या अपाङ्गत भएका साथीहरू एलजिबिटी भनेका एकदम नजान्ने छन् अशिक्षित छन् होइन भनेको 50 वर्ष अगाडिकै नेपाली सोसाइटीलाई बुझिरहेका छ. अहिले धेरै पढे लेखा भए धनी भए सहरिया भए आधुनिक भए भनी बुझिरहेका छैनन् भनेको उनीहरूको अहिले पनि राज्य संरचनाको सोच के छ भने एकदम नजान्ने मान्छे बोल्न नजान्ने मान्छे हिँड्न नजान्ने मान्छे खान नजान्ने मान्छे नै हुनुपर्छ भन्ने होइन त उनीहरूको त भनेको अहिले टाटाबाट सबै काठबाट आयो भन्ने भनेको यो परम्परागत सोचले नै अहिलेसम्म काम गरिरहेको छ उनीहरूको होइन. हो त्यही हो, त्यसले गर्दा जस्तै अब रिताजी खास गरी उहीँ हाम्रो पिङ्कीजीले भन्नुभयो नि के अरे हाम्रो सामाजिक आन्दोलनहरू विदिन तपाईँको सोसल मुभमेन्ट जो समावेशीको लागि आन्दोलन गर्ने समूहहरूभित्रै पनि हाम्रो एकता छैन. सबैले सबैको बारेमा बोल्दैनौँ होइन, दलितले मधेसको बारेमा नबोल्ने मधेसले चाहिँ महिलाको बारेमा भन्दा समग्र सामाजिक आन्दोलनले नै हाम्रो सबैले सबैको बारेमा बोल्ने गरेका छैन. रिता शाह झन् त्यसमा पनि महिला अधिकारवादी लेखक तपाईँलाई पनि बेला बेला भन्ने गर्छन् रिता शाहले चाहिँ यो खालि मधेसको बारेमा लेख्छ यो समग्र सामाजिक आन्दोलनको बारे लेख्दैन भन्ने छ के हो यो भन्नुहोस् त. किनभने हामीले यति समावेशी सोसल मुभमेन्ट कुरा गरिरहेको छौँ भने हामी पनि एक आपसमा होइन यसरी विभाजन भयो भने हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ त. एकदमै चाहिँ राम्रो कुरा उठाउनु भयो. अब के छ भने यो यस्ता खालको आरोपहरू चाहिँ लाग्छ र केही हदसम्म चाहिँ केही कुरा सत्य पनि हो. किनभने अब हामीले चाहिँ जब एउटै इस्यु हो हाम्रो सीमान्तकृत समुदायको अनि हामी चाहिँ सङ्गठित भएर जानुपर्छ र कहिलेकाहीँ चाहिँ हामी विभाजित हुन्छौँ. जस्तै दलितको कुनै समस्या छ भने दलित मात्रै बोल्नुपर्ने, मधेसीको समस्या छ भने मधेसी मात्रै बोल्नुपर्ने भन्ने चाहिँ एक खालको चाहिँ छ. तर पछिल्लो समयमा र लास्ट इयर जुन हाम्रो आन्दोलन भयो
त्यसपछि चाहिँ केही हदसम्म चाहिँ हामी एकअर्कालाई चाहिँ एकअर्काको आन्दोलनलाई चाहिँ हामीले आत्मसात गर्न थालेका छौँ र मलाई लाग्छ यो अझै बढाउनु पर्छ र यसमा चाहिँ हामी चाहिँ सङ्गठित रूपमा बहस छलफल गर्नुपर्छ र म चाहिँ समावेशीतिर सानो म फर्किन चाहन्छु। अब हामीले चाहिँ यो आरक्षणको कुरा मात्र गरेर हुँदैन, रेणुजीले भने जस्तै अब समावेशी सिद्धान्त जुन हाम्रो संविधानले हामीले अधिकार दिएको छ धारा 42 कि राज्यको हरेक अङ्गमा समानुपाती समावेशी चाहिँ हुनुपर्ने व्यवस्था छ भनेपछि हामी किन समानुपातिक समावेशीको कुरा नगर्ने, आरक्षणको कुरा मात्र किन गर्ने? विगत 10 वर्षको आरक्षणको प्रावधान लागू भइसकेपछि के देखियो भने अझै पनि 60% भन्दा बढी उही समुदायको चाहिँ वर्चस्व छ र अहिले पछिल्लो समयमा एउटा विधेयक छलफलमा छ, तपाईँलाई पनि थाहा होला यो विधेयकले चाहिँ के गरेको छ भने अहिले अब 51% के अरे समावेशीको सिद्धान्त बाट चाहिँ ल्याउने र 49 ठिक छ रिताजी, तर खास गरी मैले भने नि यो त रिता शाह अब यौनिक अल्पसंख्यकको बारेमा बोल्ने कि नाइ लेख्ने कि नाइ, अपाङ्गता भएको बारे लेख्ने कि नाइ बोल्ने कि नाइ, अन्य सीमान्त समुदायको बारे लेख्ने बोल्ने गरे कि नाइ? अब म व्यक्तिगत रूपमा चाहिँ सबै समुदायको बारेमा बोल्छु, म आफूलाई केवल महिला अधिकार कर्मी मधेसी महिला अधिकार कर्मी चाहिँ म भन्दिनँ। तपाईँले चाहिँ सूक्ष्म ढङ्गले मेरो लेखहरू पढ्नुभयो भने मेरो स्पिचहरू सुन्नुभयो भने म व्यक्तिगत रूपमा चाहिँ सबैको कुराहरू उठाउँछु सकेसम्म मैले चाहिँ ऊ गरेसम्म। तर मलाई कस्तो लाग्छ भने हामी सीमान्तकृतहरूको जुन जति पनि मुद्दाहरू छ त्यो मुद्दामा चाहिँ हामी एकताबद्ध हुनुपर्छ, केही चाहिँ हामी भएका पनि छौँ र त्यसको लागि चाहिँ हामीले बहस छलफल पनि गर्न एकदमै एकै ठाउँमा आएर गर्न जरुरी छ। किनभने हुनसक्छ कुनै कुनै हाम्रो चाहिँ मूल मुद्दा खास मुद्दा हुन्छ र कतिपय मुद्दाहरू फरक मुद्दा हुन्छ, त्यसले गर्दा हाम्रो चाहिँ मूल मुद्दा चाहिँ सीमान्तकृतको कुन कुन हो त्यो कसरी अगाडि लाने र कतिपय चाहिँ फरक मुद्दा छ, जस्तै यौनिक अल्पसङ्ख्यकहरूको जुन उहाँले पिङ्कीजीले भन्नुभयो एकदमै उहाँले सही कुरा भन्नुभयो, अहिलेसम्म चाहिँ राजनीतिक रूपमा चाहिँ स्वीकार नै गरेको छैन, कतै पनि समावेशीको व्यवस्था छैन, त्यसले गर्दा हामी सीमान्तकृतले चाहिँ त्यो मुद्दा पनि उठाउनु पर्छ र जसरी अपाङ्गता भएका व्यक्तिको यसभन्दा अगाडि 5% थियो आरक्षण, अहिलेको जुन विधेयक आएको छ त्यसमा घटाएको छ 4% बनाएको छ, त्यसले गर्दा हामीले चाहिँ अब सङ्गठित रूपले चाहिँ बहस छलफल गरेर एक अर्काको मुद्दालाई अपनत्व ग्रहण गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन। अब हाम्रो रमाजी खास गरी तपाईँ त यो राष्ट्रिय अपाङ्गता महासङ्घको उपाध्यक्ष हो, किनभने यो देशभरि ठुलो नेटवर्क र यसमा त धेरै मान्छेहरू छन् र अपाङ्गताभित्र पनि त्यहाँ भनौँ दलित महिला जनजाति लगायत सबै जाति समुदायका पनि छन्, त्यहाँभित्र पनि सायद यौनिक अल्पसङ्ख्यक मान्छे पनि होलान् होइन, तर तपाईँहरूको जो राष्ट्रिय अपाङ्गता महासङ्घभित्रको जो सामाजिक के अरे यो समावेशीको समर्थन कस्तो छ? त्यहाँनिर तपाईँको त जस्तै यौनिक अल्पसङ्ख्यक छन् कि छैनन्, दलितहरू छन् कि छैनन्, मधेसीहरू छन् कि छैनन्, या अन्य समुदाय छन् कि छैनन्? किनभने हामी समावेशीको अभियन्ता हो, समावेशीको वकालत गर्छौँ भने हामीभित्रै पनि समावेशी भएन भने राज्यको समर्थनलाई राजनीतिक पार्टीले दिएन भनेर बोल्नुको त कुनै अर्थ छैन नि होइन र भने तपाईँको राष्ट्रिय अपाङ्गता महासङ्घभित्र समावेशी चरित्र कस्तो छ? एकदम धेरै धेरै धन्यवाद। हामीले एकदम त्यो सबै कुराहरू सोचेर नै हामीले त्यो किसिमकै हाम्रो विधान छ, त्यसकारण त्यसमा चाहिँ हाम्रो दलित बाट पनि हाम्रो एकजना महिला एकजना पुरुष गरेर लिएको छौँ, मधेसबाट पनि छ र एलजिबिटी आइक्यूबाट चाहिँ हामीले लिन सकेको छैन अहिलेसम्म, किनभने अघि नै पिङ्कीजीले भनिसक्नु भएको छ एलजिबिटी आइक्यूबाट चाहिँ अपाङ्गता भएको व्यक्ति हो म अथवा अपाङ्गताभित्र पनि एलजिबिटी आइक्यू छ है भनेर हामीले त्यो किसिमको कुराहरू चाहिँ हामीले खोज्न कोसिस पनि गरेका छैन साँच्ची नढाटिकन भन्दाखेरि, र अब चाहिँ त्यो विषयमा बिस्तारै बिस्तारै कोही मान्छे आउन सुरुवात गर्यो भने त्यसपछि चाहिँ हामीले ए हुन्छ है भन्ने किसिमको कुराहरू पनि हुन्छ होला भन्ने छ हाम्रो त्यो भित्र चाहिँ हाम्रो विधानभित्र चाहिँ हाम्रो कोटा नै छ, कोटा नभइकन हामी आउन पाउँदैनौँ र त्यो भएको कारणले चाहिँ अब हाम्रो सेन्ट्रल बोर्डहरूमा हामी 34% महिलाहरू छौँ र त्यस्तै गरेर बोर्डमा त के अरे प्रोभिन्स प्रदेशमा त हामी 40% भन्दा बढी चाहिँ महिलाहरूको हाम्रो आरक्षण गरेरै हामी आउँछौँ, हाम्रो क्याटेगोरी 10 प्रकारको छ, 10 प्रकारभित्र पनि महिला पुरुष गरेर आउनुपर्छ हाम्रो त्यो। र अर्को अघि कुरा गर्दाखेरि जस्तो हामीभित्र एनजिओभित्र अथवा नागरिक समाजभित्र हामी कहाँ छौँ भनेर भन्दाखेरि चाहिँ 2062 सालदेखि चाहिँ
हामी जब आन्दोलनमा चाहिँ हामी पनि है होइन हामी पनि आउनु पर्छ, त्यति बेला त मान्छेहरू बाहिर निस्किने डराए, कर्फ्यू लागेको थियो, कसरी आउने भन्दाखेरि व्हील चेयर क्रच स्टिक होइन मान्छेहरू सङ्केतमा कुरा गर्दै आएको देखेपछि पुलिसले पनि अलिकता पछाडि बस्ने, उनीहरूलाई अगाडि आएर सिधै आक्रमक नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसरी बिस्तार बिस्तार हामीलाई चाहिँ एक किसिमले चाहिँ ऊर्जा मिल्यो र हामी त्यसरी बाहिर आइसकेपछि ए अपाङ्गता भएको मान्छे पनि त बाहिर निस्किन सक्दो रहेछ, आन्दोलनमा भाग लिन सक्दा रहेछन्, उनीहरूले पनि योगदान दिन सक्दा रहेछन् भन्ने किसिमको कुराहरू आइसकेपछि चाहिँ पछि चाहिँ हामी विभिन्न महिलाहरूको नेटवर्कमा चाहिँ आबद्ध भयौँ, हामीले काम गर्न सुरुवात गर्यौँ। तर त्यो अझै पनि हाम्रा मुद्दाहरू अपाङ्गता भएका व्यक्तिहरू अथवा अपाङ्गता भएका महिलाहरूको मुद्दा अझै पनि हामीले चाहिँ मूल प्राधिकरणमा लैजान सकेका छैन। यदि जस्तो कुनै महिलाको नेटवर्कले चाहिँ प्रोग्राम गर्यो भनेदेखि दुई चारजना चिनिने मान्छे होलान् होइन, फलानुलाई रमालाई देखेपछि अपाङ्गता भएको महिला भनेर बोलिदिन्छन्। होइन भने यदि कसैले हाम्रो प्रेजेन्ट देखेन त्यहाँ, हामी प्रेजेन्ट छैनौँ त्यहाँ भनेदेखि त्यो अपाङ्गता भएको महिलाको मुद्दा कहिले पनि उठाउँदैनन्। र अर्को कुरा के हो भने जसरी अरू मान्छेहरूले सोच्नु भएको छ नि सम्मानपूर्वक होइन, तपाईँले यो प्रोग्राममा बोलाउनु भयो तर कुनै पनि हालतमा चाहिँ हामीलाई चाहिँ एकदम डोमिनेट गर्नुभयो अथवा हामीलाई बोल्नै दिनु भएन भनेदेखि चाहिँ म चाहिँ त्यो प्रोग्राम तपाईँले बसिदिनुहोस् न रमाजी, बसिदिनुहोस् न रमाजी भन्यो भने म बस्न चाहन्छु, म बस्न चाहन्न नि। जसले पनि आफ्नो चाहिँ के खोज्छ त सम्मान खोज्छ, मेरो पनि प्रतिनिधित्व होस् भनेर खोज्छ नि। त्यो कारणले गर्दा चाहिँ राज्यले अथवा महिलाहरूको नेटवर्कले हामीलाई पनि त्यही किसिमको सम्मानजनक गरोस्, सम्मान दियोस् भन्ने किसिमको खोज्छौँ भने अर्को कुरा अर्थपूर्ण सहभागिता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन। बोलाउनु चाहिँ बोलाउने ठिकै छ, अपाङ्गता भएको महिलालाई हामीले रमाजीलाई बोलाएकै छ नि, बोल्न चाहिँ नदिने त्यहाँ, उहाँले के भन्न सक्नुहुन्छ र बोल्न त खासै सक्नुहुन्न भन्ने किसिमको कुरा गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सहभागिता त रह्यो तर अर्थपूर्ण भएन। पिङ्की चाहिँ खास गरी अब भनौँ राष्ट्रिय अपाङ्ग महासङ्घ जस्तो देशसेवा नेटवर्क भएको ठाउँमा रमाजी जस्तो मान्छे त हामीलाई अपाङ्गता भएको के अरे यो के अरे यौनिक अल्पसङ्ख्यक साथीहरूको बारेमा थाहा छैन आउनुहुन्न भन्नुहुन्छ भने होइन, यो भने यो समस्या भनेको मैले मात्रै किनभने अनि धेरै महासङ्घ छन् नेपालमा, एनजिओ फेडरेसन छ, दलित एनजिओ फेडरेसन लगायत धेरै महासङ्घहरू छन्, तपाईँको झन्डै त भनौँ 10,000+ स्थापित नेपालभरि तपाईँको के अरे एनजिओहरू छन्, सामूहिक संस्था छन्। तपाईँहरू भन्नु त तपाईँहरूको नि ब्लू डायमन्ड सोसाइटी देशैभरि हाम्रो नेटवर्क छ, हजारौँमा हाम्रो सङ्ख्या छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। यतापट्टि सामाजिक अभियन्ताहरू जो समावेशीमा लाग्ने साथीहरूले हामीले उहाँहरूलाई पाउन सक्नौँ भन्नुहुन्छ के, भनेपछि किन त जस्तो त्यो उहाँहरू ओपनली आउनुहुन्न, खुलापसमा गर्न चाहनुहुन्न भनेर उहाँले रमाजीले पनि भन्नुभयो कि त्यही हो तपाईँहरूको। कस्तो छ भने हाम्रो ग्राउन्ड अहिले तपाईँको जुन खालको एउटा सामाजिक विभेद छ त्यो कारणले गर्दाखेरि फ्रन्ट लाइनमा खुलेर हाम्रो समुदाय अझै पनि आउन सकिरहेको अवस्थाहरू छैन, आफ्नो डिफ्रेन्ट सेक्सुअल ओरिएन्टेसन र आफ्नो डिफ्रेन्ट जेन्डर आइडेन्टिटीको कारणले गर्दाखेरि जुन विभेद र लालसना जुन चुनौती सामना गर्नु परेको छ उहाँहरू आफै पनि अझै स्वतस्फूर्त रूपमा खुलेर आउन नसक्दाखेरि जो व्यक्ति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट छन् र जो व्यक्ति अरू तपाईँको के भन्छ दलितबाट होस् अथवा अपाङ्गता भएका व्यक्तिबाट होस् अथवा कुनै अरू के भन्छबाट होस् उहाँहरूमा चाहिँ जुन खालको डबल डिस्क्रिमिनेसन हुन्छ नि त्यो कारणले गर्दाखेरि खुलेर आउन सकिरहेको अवस्थाहरू चाहिँ छैन। अब छ हामी त डिफ्रेन्ट एउटा भनौँ न यो सेक्सुअल डाइभर्सिटी जेन्डर डाइभर्सिटी भएको समुदायभित्र तपाईँको अपाङ्गता भएका व्यक्तिहरू दलितहरू अरू मुस्लिमहरू छन् होइन, तर त्यो हुँदा हुँदै पनि त्यो प्रतिनिधिको हिसाबले त्यो समावेशको हिसाबले अझै खुलेर आउन नसक्नुको कारण चाहिँ तपाईँको विभेदमाथि विभेद लालसनामाथि लालसना हुने जुन एउटा वातावरण छ त्यो चाहिँ अझै नै भयावह स्थिति नै रह्यो। र समावेशीको हिसाबले सपोज मानौँ कुनै अब संस्थातिर भनौँ पोलिटिकल पार्टीतिर भनौँ अथवा सरकारी संरचनाभित्र तपाईँलाई एलजिबिटीलाई स्पेस त दिएला समावेशित गरौँला तर त्यो समावेशीले चाहिँ त्यो समावेशीकरणमा चाहिँ कति एलजिबिटी फ्रेन्डली इन्भाइरोमेन्ट छ, कति त्यो प्रतिनिधित्वले त्यो समावेशीले सम्मान पाउन सकेका छ भन्ने कुरा पनि महत्त्वपूर्ण आउँछ होला। किनभने मान्छे जुन ठाउँमा आफ्नो मन रमाउँछ र जुन ठाउँमा आफूलाई सम्मान दिन्छ मान्छे त्यहीँ नै बस्न चाहन्छ र जहाँनिर सम्मान हुँदैन जहाँनिर आफ्नो मूल्याङ्कन गरिँदैन र जुन ठाउँमा आफ्नो उपहास प्रिसाइज हुन्छ त्यो ठाउँमा कोही पनि मान्छे बस्न चाहन्छ जस्तो मलाई लाग्दैन। तपाईँ जस्तै सुन्नु न जस्तै पिङ्कीजी तपाईँ त भनौँ अब तपाईँले अब हाम्रो साथी खुलेर आउन चाहनु भन्ने त भन्दा पनि
सपोर्ट द ब्लू डायमन्ड सोसाइटी संस्थै स्थापना गरेर महासङ्घ स्थापना गरेर त्यसपछि सङ्गठन बनाएर लागिरहनु भएको छ, दिन दिने कार्यक्रम गर्नु भएको छ। अब त ब्लू डायमन्ड सोसाइटीले होला नि एडभोकेसी गर्ने त, तपाईँ होइन, तपाईँ को खुलेर आउनु सक्दैन, तपाईँको तपाईँले चाहिँ कसरी बार्गेनिङ गर्नु भएको छ भन्ने हो। किन अहिले पनि काठमाडौँ जस्तो ठाउँमा हाम्रो चाहिँ सिभिल सोसाइटीका मान्छेहरूले, हामी यो एनजिओहरू या संस्थाले पनि हामी कहाँ चाहिँ यो के अरे यौनिक अल्पसङ्ख्यक साथीहरू हुनु भएन समावेश गर्न खोज्दा पनि भनेर उहाँहरूले भन्ने, तपाईँहरू ब्लू डायमन्ड सोसाइटी स्थापना गर्नुभएको छ ओपनली आउनु भनेपछि, यो त अब यदि ओपनली आउनु पर्यो होइन र संस्थाले समावेशित गरेको छ नगरे भन्न मिल्दैन, तर समावेशीलाई पूर्ण अर्थपूर्ण रूपमा चाहिँ समावेशित गर्नुपर्छ भन्ने खालको हाम्रो मान्यता रह्यो। अब त्यो समावेशी गराउने र गर्ने यो दुईटै अभियान चाहिँ सँगसँगै जानुपर्छ जस्तो लाग्छ होइन। हामीले समावेशीको आवाजहरू उठाउँदाखेरि चाहिँ समावेशी कसरी हुने त, कहाँ कहाँनिर हुने त, हाम्रो समुदायहरू त्यसको लागि कसरी तयार गर्ने भन्ने खालको त्यो समुदायको ब्लू डायमन्ड सोसाइटीको र सिङ्गो एउटा समाजको जिम्मेवारी हो र समाजका अन्य निकायको पनि त्यो जिम्मेवारी चाहिँ हुन आउँछ होला जस्तो चाहिँ मलाई लाग्छ। त्यो दुई बाटोबाट चाहिँ कमन अन्डरस्ट्यान्डिङ क्रिएट गरेर समावेशी हुने र गराउने जुन पाटो छ त्यो नागरिक समाज हुनसक्छ, त्यो पोलिटिकल पार्टी हुनसक्छ, त्यो सरकार हुनसक्छ, त्यो हाम्रो समुदाय हुनसक्छ, समावेशी हुन चाहने र समावेशी गराउने को एउटा भनौँ न मैत्रीपूर्ण भाव कसरी हामीले सृजना गर्न सक्छौँ, त्यहाँनिर समावेशीको हकमा चाहिँ सम्मान र एउटा फ्रेन्डली इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सक्छौँ भन्ने खालको कुरा पनि महत्त्वपूर्ण हुन आउँछ होला। फेरि इन्भल्भमेन्ट भइसकेपछि चाहिँ आफ्नो कन्ट्रिब्युसन के हुने भन्ने कुराहरू पनि आउँछ, त्यसको लागि हाम्रो समुदायहरू कसरी प्रिपेयर भइरहेको छ, कसरी क्यापेबल हुँदैछ, त्यसको लागि आफू कति इम्पावर हुने भन्ने कुराले पनि केही महत्त्व र अर्थ राख्छ होला। त्यो हुनाले हामीले आफ्नो समुदायलाई पनि केही हदसम्म इम्पावर गर्नुपर्ने र नागरिक समाजले पनि संवेदनशीलपूर्वक चाहिँ यो मुद्दालाई उठान गर्ने र समावेश गराउनु पर्ने, यो दुवैको दुवै पक्षको उत्तरदायित्व र जिम्मेवारी दुवै पक्षको हो। र दुवै पक्षमा यस्तो खालको सोचको विकास हुन सकेन भने, राख्न चाहेर पनि कसको मान्छे व्यक्ति पाएन भनेदेखि त्यो कुरा हुन सकेन, अथवा हुन चाहने मान्छे भएर पनि राख्न चाहनेले राख्न चाहेन भने त्यो कुरा हुन सक्दैन। त्यो हुनाले अलिकति खुलेर अगाडि आउनुपर्ने आवश्यकता चाहिँ आजको चाहिँ छ, जुन अझै पनि हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन। खास गरी के अरे यो अब रेणुजी खास गरी भनौँ न, हामी राज्य राजनीति पार्टीसँग बोलेका छौँ, लेखेका छौँ, हिँडेका छौँ, गफ गरिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ, यता भनौँ राज्य राजनीति पार्टी लगायत बाहिरी संरचनामा त छैन भनेपछि हामी आफैले सञ्चालन गरेका संरचनाहरूमा पनि हामीले पूर्ण रूपमा समावेश हुन सकेनौँ भन्ने होइन भने कसरी यो, किनभने हामी त हामी आफै पनि पूर्ण रूपमा समावेश नभएको हुन्छ बाहिरी अरू संरचनामा जानलाई त त्यसले त बाधै पुऱ्याउँछ होला, किनकि समावेश भने त त्यसले नेतृत्व व्यक्तित्व विचार निर्माण गराउने पनि हो नि त, भने हामी आफैले आफ्नो संस्थाहरूमा जस्तै भनौँ विभिन्न क्षेत्रका मान्छेहरूलाई राखेर तिनीहरूको नेतृत्व व्यक्तित्व विचार निर्माण गराएर तयारी गरेर होइन साँच्चै योग्य मान्छे बनाएर जानको लागि त्यो गरिएन भने त हाम्रो त तपाईँको के अरे समावेश त पूर्ण तर्नु सक्दैन नि। खासमा यसमा के छ अब चाहिँ हामी आफैले कसरी सोच्नु पर्छ यो सवालमा चाहिँ हामी भित्री रूपमा चाहिँ यो चाहिँ यसमा चाहिँ हामीले भन्दै आएको र हाम्रो वकालत भनेको राजनीति पार्टी राज्य समाजमा चाहिँ समावेशीकरण हुनुपर्छ र समानुपातिक सहभागिता हुनुपर्छ सीमाङ्कित समुदायको भन्ने हो। साथसाथै म आबद्ध मेरो संस्थामा चाहिँ हामीले समावेशीलतालाई चाहिँ आत्मसात गरेर अगाडि बढेका छौँ रेमजी, तर दुर्भाग्य कहिले कहिले के हुन्छ त हामीलाई दुःख लागेर पनि आउँछ काम गर्ने क्रममा चाहिँ हामी समावेशीको मुद्दा चाहिँ उठाइरहेका छौँ, समावेशी हुनु पर्यो गराउनु पर्यो भनेर चाहिँ भनिरहेका छौँ, तर कतिपय नागरिक समाज का नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ म दुःख साथ भन्नुपर्छ, रिताजी हामी धेरै कार्यक्रममा सँगसँगै छौँ, रमाजी हामी सँगै छौँ, पिङ्कीजी हामी सँगै छौँ, तर त्यता चाहिँ के भन्छन् त भन्दा यो समावेशी मुद्दा चाहिँ जो सरकारले राज्यले अङ्गीकार गरिसकेको मुद्दालाई चाहिँ यो एनजिओको मुद्दा तिमीहरूले बोकेर वकालत गरिरहेका छौ भन्छन् क्या हामीलाई आरोप। हेर्नुहोस् है यहाँ ठुला अधिकार कर्मीहरूले नै समावेशी मुद्दालाई नै सुन्न नचाहने देख्न नचाहने जस्तो कुरा गर्नुहुन्छ उहाँहरूले, यो दुःखको साथ मैले यहाँ भन्नै पर्ने हुन्छ, मैले यहाँ कसै व्यक्तिलाई भन्दा पनि यो यो सोचलाई म दोष दिन्छु
होइन व्यक्तिको सोचलाई म यो दोष दिन्छु, तर तपाईँले भनेको अवश्य पनि जुन हामी वकालत गर्ने जुन संस्था जुन क्षेत्रबाट हामी प्रतिनिधित्व गरिरहेका छौँ अवश्य पनि ती ठाउँहरूमा त्यो क्षेत्रमा त्यो सङ्गठनमा चाहिँ समावेशीको मुद्दा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। किनभने हामीले समावेशी बाहिर मात्र होइन हामीले हाम्रो सङ्गठनभित्र पनि समावेशी भएर जानुपर्छ र हुनुपर्छ भन्ने मान्यता छ। र त्यसका आधारमा म आबद्ध संस्थाले हामीले गैर दलित समावेश हुनुपर्छ, म पुरुष समावेश किनभने मैले नेतृत्व गर्ने संस्था म आबद्ध भएको संस्था चाहिँ महिला सशक्तिकरणको लागि महिला प्रतिनिधिको लागि महिलाको अर्थपूर्ण सहभागिताको लागि वकालत गर्ने संस्था भएको कारणले गर्दाखेरि हामीले पुरुषको पनि सहभागिता हुनुपर्छ है, समावेशी हुनुपर्छ, खालि महिला मात्र भनेर हिँड्नु हुँदैन होइन, युवा पनि समावेश हुनुपर्छ अनि क्षेत्र पनि समावेश हुनुपर्छ, विभिन्न जात जाति पनि हुनुपर्छ। म अघि पिङ्कीजीले भन्दै गर्दाखेरि मैले पनि यसो एनालाइसिस गरिरहेको थिएँ मेरो सङ्गठनभित्र चाहिँ कुन कुन सीमाङ्कितहरूको चाहिँ समुदायको चाहिँ प्रतिनिधित्व छ भनेर मैले हेरिरहँदाखेरि मैले दुर्गका साथ भन्नुपर्छ युनिक तथा अल्पसङ्ख्यकबाट चाहिँ खुलेर उहाँहरू आउनु भएको छैन, मेरो सङ्गठन हो त्यहाँ चाहिँ मेरो सङ्गठन चाहिँ मेम्बर बेस्ड अर्गनाइजेसन हो होइन, त्यहाँ 60,000 भन्दा बढी दलित महिलाहरू चाहिँ सङ्गठित हुनुहुन्छ, त्यहाँ 10,000 भन्दा बढी चाहिँ अल्पसङ्ख्यक समुदाय भनेर आउनु भएको छैन, तर त्यहाँ मधेसी पनि हुनुहुन्छ, अपाङ्गता भएको पनि हुनुहुन्छ होइन, जनजाति पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ सहभागिता साथ गरेर अगाडि त बढिरहेका छौँ। त्यसले गर्दाखेरि पनि हामी बाहिर पनि वकालत गरिरहेछौँ, बाहिर जबसम्म हामी आफ्नो सङ्गठनभित्र चाहिँ समावेश नहुने बाहिर मात्रै समावेशीका कुरा मुद्दा उठाएर त भएन, त्यसले गर्दा पहिला आफू समावेशी हुनु पर्यो होइन, आफ्नो सङ्गठन समावेशी हुनु पर्यो र मैले बोल्ने मुद्दा समावेशी हुनु पर्यो, कहिले मैले खालि दलित महिला मात्र होइन, मैले अपाङ्गता भएका महिलाको पनि मुद्दा उठाउनु पर्यो, मैले मधेसी महिलाको पनि मुद्दा उठाउनु पर्यो, मैले मुस्लिम महिलाको, मैले जनजाति महिला, मैले अल्पसङ्ख्यक युनिक महिलाहरूको पनि मुद्दा उठाएँ भने मेरो म चाहिँ साँच्चीकै यो अधिकार कर्मी समावेशी मुद्दामा बोल्ने व्यक्ति हुन्छु। खालि मैले एउटा मात्र मुद्दा उठाएँ भने त्यो चाहिँ साथै यो चाहिँ समावेशी हुन सक्दैन कि भनेर चाहिँ त्यो हामीले मेरो संस्थामा आबद्ध सम्पूर्ण साथीहरूले यसलाई आत्मसात गरेर हामी जुन फोरममा पनि सबैका मुद्दालाई चाहिँ हामी उठाउने गरेका छौँ र यो सीमाङ्कित समुदायको मुद्दा भनेको हाम्रो मुद्दा भनेर चाहिँ हामीले बोकेर हिँडिरहेका छौँ। रिताजी हामी धेरै फोरममा सँगै छौँ, उहाँले पनि धेरै कुराहरू बुझ्नु भएको छ र हामी एक अर्कालाई सपोर्ट गर्दै पनि धेरै आन्दोलनहरूमा धेरै ठिक छ। हामी अब कार्यक्रममा लगभग अन्तिम अन्तिममा छौँ र म रिताजीसँग जान चाहन्छु। रिताजी, जस्तो अहिलेको समावेशी जुन संरचना छ नि, जाने तपाईँको समावेशी भन्दा पनि सदस्यबाट लाने होइन, तपाईँको जस्तै दलित महिला भन्दाखेरि वडा सदस्य अनि मधेसी भनेपछि वडा सदस्य भनेपछि सीमान्त हामीले के चाहने कि हामीले अर्थपूर्ण सहभागिता कुरा गरिरहेको छौँ एक साइडतिर, राज्यको नीति कानुन के छ भने त्यसले पहिले नेतृत्वमा तपाईँको सचिवलेरी राष्ट्रपति हुन नपाउने, सचिवलेरी प्रधानमन्त्री हुन नपाउने, सचिवलेरी गाउँपालिकाको वडा अध्यक्ष हुन नपाउने अवस्था भयो कि जग्गा, हाम्रो हैसियत भनेको सदस्य भने यो खाले समावेशी नीति र संरचनाले हामी अर्थपूर्ण सहभागिता हुन सक्छ, या यो ठिक छ, यो हाम्रो अहिलेको कानुन यहाँ व्यतीत छ र यसले साँच्चै अर्थपूर्ण चाहिँ सहभागिता पुऱ्याउँछ या पुऱ्याउँदैन, के छ तपाईँको विचार? यो पक्कै पनि पुर्याउँदैन, किनभने यो सदस्य वडा सदस्यमा एकजना ल्याउनु भनेको यो टोकनिजम हो कि, यो टोकनको रूपमा ल्याउने हो र यो चाहिँ अर्थपूर्ण सहभागिता चाहिँ पक्कै पनि होइन, किनभने अर्थपूर्ण सहभागिताको लागि चाहिँ नीति निर्माण तहमा पनि सहभागी हुनु उति नै आवश्यक छ, तर विभिन्न राजनीतिदेखि लिएर तपाईँले अहिले नागरिक समाजको कुराहरू गर्दाखेरि त्यसमा हेर्नुभयो भने त्यसमा पनि टोकन रूपमा चाहिँ टोकनको रूपमा चाहिँ ल्याइन्छ, मधेसी महिला होस् अथवा दलित महिला होस् अथवा आदिवासी जनजाति या यौनिक अल्पसङ्ख्यकहरूलाई चाहिँ टोकनको रूपमा ल्याइन्छ। र अर्को कुरा, पछिल्लो समयमा चाहिँ रेणुजीले अघि जति कुरा भन्नुभयो म पनि उहाँ कुरासँग सहमत छु, र पछिल्लो समयमा के छ भने यो नागरिक समाजको कुराहरू गर्दाखेरि अहिले चाहिँ नेटवर्किङ को चाहिँ एकदमै नेटवर्किङ गरेर अगाडि बढ्ने कुराहरू चाहिँ हुँदैछ र त्यो नेटवर्कभित्र चाहिँ म एज अ मैले आफ्नो पीडा नै यहाँ भन्नुपर्छ, म एज अ मधेसी महिला चाहिँ मधेसी महिलाको चाहिँ नागरिक समाजमा कुनै नेटवर्क छैन, अब मैले लेखपर गर्ने हुनाले समय समयमा ठाउँ ठाउँमा बोल्ने हुनाले मलाई चाहिँ अब चिनजानको हिसाबले कसै कसैले बोलाउनुहुन्छ, जब म त्यो कार्यक्रममा उपस्थित हुन्छु अनि मलाई चाहिँ मलाई पनि टोकनको रूपमा चाहिँ त्यहाँ सहभागी गराउने र मुद्दा पनि हाम्रो टोकनकै रूपमा हुन्छ,
अब के हुन्छ भने एउटा त हामी अर्थपूर्ण सहभागी हुनु एकदमै जरुरी छ, कथन कदाचित यदि हामी सहभागी हुन सकेनौँ भने हाम्रो मुद्दा त कमसेकम उठाउनु पर्यो नि, त्यति हाम्रो मुद्दा त्यहाँ आइसकेपछि त हामी सहभागी हुनु त्यति खासै जरुरी हुँदैन कि। त्यसले गर्दा यहाँ के देखिन्छ भने नागरिक समाजहरूमा उही व्यक्तिहरू नेटवर्क बनाएर आफ्नै चाहिँ त्यो के अरे आफ्नै व्यक्तिहरूलाई चाहिँ प्रमोट गर्ने, अगाडि ल्याउने र कहिले काहीँ चाहिँ यसो टोकनको रूपमा चाहिँ ल्याउने। त्यसले गर्दा चाहिँ यसमा पनि हामीले व्यापक बहस छलफल चाहिँ गर्न जरुरी छ, किनभने नागरिक समाजले चाहिँ राज्यलाई चाहिँ खबरदारी गर्ने काम गर्छ र कुनै पनि विचारधाराहरूलाई चाहिँ इस्ट्याब्लिस गर्ने काम गर्छ। जस्तै पछिल्लो समयमा नागरिकताको कुराहरू भयो, यो अहिले जुन आरक्षणको कुराहरू आउँछ त्यो चाहिँ नागरिक समाजले नै यस्तो खालको चाहिँ मनोविज्ञान नकारात्मक मनोविज्ञान फैलाइएको हो। त्यसले गर्दा त्यहाँ पनि हाम्रो बलियो उपस्थिति एकदमै जरुरी छ र हाम्रो मुद्दा पनि त्यहाँ पुग्न एकदमै जरुरी छ। म अहिले चाहिँ यति नै भन्न चाहन्छु। रेणुजी, खास गरी रेणुजी, तपाईँ अघि भन्दै दलित महिला वडा सदस्य भन्नुहुन्थ्यो नि, जब अब हाम्रो नेपालको संविधानले या तपाईँको ले या हाम्रो नीति कानुनले के भन्छ भने दलित महिलाहरू सदस्यमा समावेशको छ, तपाईँ अर्थपूर्ण सहभागिता कुराहरू हुनुहुन्छ, अब भोलि दलित महिलाहरू राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, यो देशको कुनै पोलिटिकल पार्टीको अध्यक्ष हुने वा भनौँ अब एनजिओकै पनि तपाईँको एउटा अध्यक्ष हुने हैसियतमा छैनन्, तर यतापट्टि अब नेपालको कानुन संविधानले दिँदैन, यतापट्टि तपाईँ अर्थपूर्ण भन्दै हुनुहुन्छ भने यही किसिमको नीति नियम कानुनले के साँच्चो अर्थपूर्ण सहभागिता हुन्छ दलित महिलाहरूको? यसो पनि हो रेमजी, दलित महिलाहरू छैनन् भन्ने होइन, मैले हामीले यो पहिलो छन् के, तर के हुने भने तपाईँलाई बाटो नै, तपाईँलाई जाने मुख्य बाटो नै तपाईँको साँकुरो बनाइदिएपछि कसरी त्यो ठिक छ, तपाईँलाई सदस्य भन्दा जाने एउटा हैसियतै छैन भनेपछि अर्थपूर्ण सहभागिता हुन्छ तपाईँको? तपाईँको नीति जबसम्म बाध्यकारी बनाइँदैन नि तबसम्म चाहिँ त्यसमा सहभागिता पहिलो कुरो हो, त्यसपछि अर्थपूर्ण सहभागिताको कुरालाई म जोड दिन्छु। होइन, तपाईँको अहिले जति पनि 6567 दलित महिलाहरू ओडामा सदस्य निर्वाचित भएर क्रियाशील हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा बाध्यकारी नीतिले गर्दाखेरि दलित महिलाहरू आउनुभएको, सायद त्यहाँ दलित महिला लेखिएको थिएन भने देशैभरि तपाईँको 100 पनि दलित महिलाहरू आउनु मुस्किल हुन्थ्यो। होइन, त्यसले गर्दाखेरि जबसम्म तपाईँलाई तपाईँले पछाडि परेको वर्गलाई समुदायलाई ल्याउनको लागि तपाईँले विशेष खालको नीति नीतिको तपाईँले व्यवस्था गर्नु हुँदैन, तबसम्म उनीहरूलाई ल्याउनको लागि कुनै पनि ल्याउन चाहिँ सकिँदैन, ल्याउन सक्ने अवस्थाहरू छैन। अहिले पनि हेरौँ न रेमजी, अहिले पनि हेरौँ दलित महिलाहरूको सहभागिता त छ त कुनै हदसम्म, अहिले 6567 दलित महिलाहरू त हुनुहुन्छ, तर उहाँहरूको अर्थपूर्ण सहभागिता हुन सकेको छैन नि त। निर्णायक प्रक्रियामा उहाँहरूलाई कतिको सहभागिता गरिआयो, होइन, निर्णय प्रक्रियामा उहाँहरूलाई सहभागिता गराइयो कि गराइएन, होइन, बैठकहरूमा उनीहरूलाई उपस्थित गरियो कि गरिएन, होइन, उनीहरूको कुराहरूलाई त्यहाँ सुनवाई भयो कि भएन भन्ने कुराले अर्थ राख्छ नि त। होइन, हामीले खालि शारीरिक सहभागिताको मात्र कुरा गरे होइन नि त, त्यहाँ व्यक्ति त छ तर त्यहाँ अर्थपूर्ण सहभागिता भएन भन्ने त कुनै अर्थ रहेन नि त। उसले आफ्नो समुदायको मुद्दालाई त्यहाँ उजागर गर्दाखेरि उसको सुनवाई भयो कि भएन, होइन, निर्णय प्रक्रियामा उसलाई सहभागी गराइयो कि गराइएन, निर्णय गर्ने प्रक्रिया गर्दाखेरि उसको कुरा सुनियो कि सुनिएन, होइन, यी कुराले पनि अर्थ राख्ने भएको कारणले गर्दाखेरि रमाजी सुन्नु, तपाईँ के तपाईँहरू महासङ्घ होइन, तपाईँ देशभरिका धेरै संस्थाहरूको प्रतिनिधित्व गर्नुहुन्छ, अब जस्तै तपाईँको सबैजनाले भने जस्तै हो भने यदि अर्थपूर्ण सहभागित्व लाग्यो भने राष्ट्रिय अपङ्गता महासङ्घले अब कस्तो अभियान सुरु गर्छ भनेको, संविधान बदल्न पर्ने होला, यहाँका नीति नियमहरू बदल्न पर्ने होला भने, अब राष्ट्रिय महासङ्घले सबै खाले सीमान्तिक समुदायको नेतृत्व गर्दै कस्तो खाले अभियान सञ्चालन गर्छ अर्थपूर्ण सहभागिताको लागि? राष्ट्रिय अपाङ्ग महासङ्घले दुई थरीबाट काम गर्नुपर्छ, एउटा चाहिँ नागरिक समाजलाई पनि त्यत्तिकै सचेत गराउन जरुरी छ, जस्तो एकदम जल्दो बल्दो उदाहरण 8 मार्चमा हामी चाहिँ श्रमिक महिला दिवस मनाउँछौँ, हामी सबैजना मिलेर झन्डा बोकेर होइन अब महिला दिवसमा जान्छौँ, अनि उहाँहरूले लगेर कार्यक्रम कहाँ गर्नुहुन्छ त्यो महिला नेटवर्कले भन्दाखेरि चाहिँ शान्ति वाटिकामा लगेर कार्यक्रम गर्नुहुन्छ, शान्ति वाटिकामा लगिसकेपछि हामी अपाङ्गता भएका महिलाहरू बाहिर बस्न बाध्य, हामीले धेरै पटक त्यहाँ नारा लगाएको छौँ हामीलाई पनि समावेश गर भनेको, यो भनेको के हो भन्दाखेरि नागरिक समाजले देख्यो भने ओहो अपाङ्गता भएको महिला अपाङ्गता भएको व्यक्ति भनिदिन्छ,
तर हाम्रो त्यहाँ उपस्थिति नहुने बित्तिकै हाम्रा मुद्दाहरू उठाइँदैन। त्यो कारणले हाम्रा मुद्दाहरू उठ्न एकदम जरुरी छ। अघि रिताजीले हामी नगए पनि हाम्रो मुद्दा उठ्यो भने हामीलाई समस्या भएन नि। मेन कुरा के हो भने रमा ढकाल जानु ठुलो कुरा होइन, तर रमा ढकाल भन्दा पनि अपाङ्गता भएका महिलाको मुद्दा उठ्नु ठुलो कुरा हो भन्ने कुरा मलाई लाग्छ। र अर्को कुरा, सरकारले बनाउन त बनाएको छ ल, उनीहरूले चाहिँ नि के अरे संविधानमै कुरा छ, नीति नियम गरेको बनाएको छ, त्यो कुरा भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरूको, अपाङ्गता भएका महिलाहरूको साँच्चिकै हाम्रो संविधानमा लेखे अनुसारको, नीति नियममा भए अनुसारको समावेशी छ कि छैन त भनेर हेर्न एकदमै जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले ट्विन ट्र्याक अप्रोचमा चाहिँ गर्नुपर्छ है। अब त्यो चाहिँ नि नागरिक समाजलाई पनि हामीले इक्वली रेस्पोन्सिबल गराउनु पर्छ। किन भन्दाखेरि हामी नागरिक समाजसँग पनि त त्यतिकै हाम्रो चाहिँ एकदम राम्रो सम्बन्ध गराउन चाहन्छौँ। सबै तपाईँ अपाङ्गमा राष्ट्रिय अपाङ्गता महासङ्घले सबै सीमान्ती समुदायको नेतृत्व गर्छ होइन? त्यसमा चाहिँ हामी सबै जस्तो अब भनौँ न अहिलेसम्म चाहिँ जस्तो हामीले फेडोलाई के भन्न सक्छौँ भने रेणुजी खोइ त अपाङ्गता भएको महिला भनेर मैले कुरा गर्छु होइन? तर हो त्यही त, त्यो कुरा गर्दाखेरि तर हामी त यहाँ धेरै थोरै संस्था छौँ नि, रिताजी भयो, हाम्रो बिडिएस भयो, त्यो गर्दाखेरि त्यो जस्तै हामी त धेरैवटा सङ्घ संस्था जानु छ होइन? त्यो जसले गर्दाखेरि चाहिँ अपाङ्गता भएको महिलाहरूको मुद्दालाई चाहिँ भोलि साँच्चीकै यथार्थमै समावेशी, ओहो रमा ढकाल नभए पनि, रेणु नभए पनि, रिता नभए पनि होइन, पिङ्की नभए पनि, यी सबैको कुराहरू चाहिँ अब हामीलाई केही पिर छैन है। सरकारले चाहिँ जति पनि कुरा ल्याउँछ समावेशी नीतिमा, समावेशीको आधारमा लिएर आउँछ है, हामीलाई कुनै पिर छैन भनेर हामी ढुक्क भएको चाहिँ हेर्न चाहन्छौँ। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ सँगसँगै हामी एडभोकेसी गर्न जरुरी छ एउटा कुरा। अर्को कुरा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले अफकोर्स अपाङ्गता भएको व्यक्तिहरूको मुद्दा बोकेर जान्छौँ हामी, तर त्यसमा पनि जसरी हामीले लास्ट इयर आरक्षणको कुरामा चाहिँ जसरी हामीले गएको थियौँ त्यही तरिकाले नै अरू विभिन्न मुद्दाहरू पनि कहिलेकाहीँ साझा मुद्दा हुनसक्छ नि त होइन? त्यसमा चाहिँ समान अस्तित्वको कुराहरू होला होइन, त्यस्तै गरेर नागरिकताका कुराहरू होला। अब अहिले हाम्रो भर्खरै फेरि भत्ताको कुरा थियो होइन, त्यो कारणले चाहिँ सबै सङ्घ संस्थाहरू नागरिक समाजहरूसँग पनि हामी सबै चाहिँ मिलेर जान चाहिँ एकदमै जरुरी देखाउँछु म। हजुर पिङ्कीजी, खास गरी होइन तपाईँहरू अब तपाईँहरू त न राजनीति पार्टीमा हुनुहुन्छ, तपाईँहरूको सहभागी त न राज्यका कुनै संयन्त्रमा छ, न नागरिक समाजका संस्थाभित्र छ, कुनै पनि ठाउँमा तपाईँको चाहिँ सहभागिता छैन। अब यसको लागि अब भनौँ न त, अब यतापट्टि अरू साथीहरूले के भन्नुहुन्छ भने हामीलाई के अरे अब हामीलाई थाहै भएन, यौनिक अल्पसङ्ख्यक साथीहरू कहाँ छन् थाहा, हामी समावेशन गराउन चाहन्छौँ तर साथी पाएनौँ भन्नुहुन्छ भने अब ब्लू डायमन्ड सोसाइटीले सबै सङ्घ संस्थामा चाहिँ के अरे सबै के अरे तपाईँको प्रतित्व पठाउनुदेखि लिएर राजनीति पार्टीदेखि लिएर राज्यका सबै खाले संयन्त्रमा यौनिक अल्पसङ्ख्यकको सहभागिता वृद्धि गर्नलाई तपाईँहरूको अभियान के कस्तो हुन्छ के हुन्छ अब? राजनीतिक पार्टीदेखि लिएर सरकारदेखि लिएर सामाजिक संस्थानसम्म जुन खालको समावेशीको कुराहरू उठाउनु भयो, यसको लागि हाम्रो अभियान केवल ब्लू डायमन्ड सोसाइटी र एलजिबिटीआईको अभियानले मात्रै पर्याप्त हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो पोलिटिकल पार्टी तपाईँको रेस्पोन्सिबल हुनु पर्यो, गभर्मेन्ट रेकन्टेबल हुनु पर्यो, सामाजिक संस्थाहरू सपोर्टिभ हुनु पर्यो र कम्युनिटी इम्पावर हुनु पर्यो। अब यो अभियान चलाउँदाखेरि चाहिँ त्यो चारैवटा पाटोबाट चाहिँ कसरी तयार भएर आउँछ र त्यसले कति समय लिन्छ भन्ने कुराले फेरि यसले के अरे निर्भर गर्दछ। अब त्यसको लागि चाहिँ अब हामीले समुदायको स्तरबाट सशक्तिकरणको अभियानहरू चलाउनुपर्छ, सङ्घ संस्थाबाट चाहिँ तपाईँको एउटा खुल्ला एउटा भनौँ न यो आह्वानहरू गर्न सक्नु पर्यो र राजनीतिक पार्टीहरूले एलजिबिटीआईको समुदायलाई समावेश गराउनको लागि पार्टीगत विधानमा बकाइदा उल्लेख गर्नु पर्छ, त्यसको संरचनाभित्र हाम्रो उल्लेख गर्नु पर्यो। अब समुदाय तपाईँको अवसर छ भनेदेखि त्यहाँनिर समुदाय खुलेर आउँछ, हेर्नु अहिले अवसरहरू छैन त्यो कारणले गर्दाखेरि समुदाय खुलेर आउन सकिरहेको छैन, अवसरभन्दा बढी समस्याहरू छन्, चुनौतीहरू छन्, तपाईँको विभिन्न लालसनाहरू छ होइन। म किन खुलेर आउँछु जहाँनिर अवसर छैन भनेदेखि म लुकेर आफ्नो जीवन मेरो लागि सहज हुन्छ र खुल्दाखेरि मैले झन् धेरै समस्याहरू मैले भोग्छु भनेदेखि मान्छेहरू कोही पनि खुलेर आउन तयार हुँदैन, त्यो उनीहरूले विभिन्न लालसना कम, अवसरहरू धेरै
हामीले उपलब्ध गराउन सक्छौँ र सरकारले यस मुद्दालाई संरक्षण गर्न सक्छ, सामाजिक सङ्घ संस्थाले यो मुद्दालाई सम्बोधन गर्न सक्छ र राजनीतिक पार्टीहरूले उनीहरूको पार्टीको संरचनामा हाम्रो लागि के भन्छ ग्यारेन्टी गर्न सक्छ भनेदेखि त इच एन्ड एभ्री सेक्टरमा क्वालिफाइड र क्यापेबल हाम्रो समुदायहरू छ नहुने भन्ने होइन। तपाईँको इन्टरनेसनली हेर्नुभयो भने एलजीबीटी समुदाय बहुआयामिक र बहुप्रतिभाशाली समुदायहरू यो समुदायको प्रतिनिधिहरू छ होइन, तपाईँको ठुल्ठुलो वैज्ञानिकहरू छन्, तपाईँको इन्टरनेसनल आर्टिस्टहरू छन्, तपाईँको पोलिटिकल पार्टीका लिडरहरू छन्, तर खुलेर अझै पनि आउन सकिरहेको अवस्थाहरू छैन। किन भन्दाखेरि त्यो विभेद र राजनीतिको कारणले गर्दाखेरि सरकारले हामीलाई संरक्षण गर्ने हो अनि पोलिटिकल पार्टीले हाम्रो लागि के भन्छ त्यो संरचनागत रूपमा ग्यारेन्टी गरिदिने, सामाजिक संस्थाले सपोर्टिभ रोल खेलिदिने हो भनेदेखि र समुदाय इम्पावर भएर आउने हो भनेदेखि सायद अभियानलाई के भन्छ पूर्ण रूप दिनको लागि त्यति धेरै समय लाग्दैन होला। हजुर हस् धन्यवाद धन्यवाद देवीजी। हस् अब हामीले खास गरी अब सबै संस्थाहरूमा तपाईँहरूको अभियान त सबै सामाजिक आन्दोलनहरूले खास गरी अब यौनिक अल्पसङ्ख्यक साथीहरू अब यो के अरे यो अपाङ्गतावर्गका साथीहरू लगायत सबैभन्दा समाजका सबैभन्दा पछाडि परेका साथीहरूलाई विशेष प्रायोरिटीका साथ अगाडि बढाउनुहुन्छ भन्ने नै हो। र अब खास गरी म अन्तिममा छु र म अब यी सबै यावत समस्याहरू देखेँ हेरी दाजु होइन, हामी इभन हामी विदिन सामाजिक संस्थाहरूमा पनि हामी जो एडभोकेसी गर्ने संस्थामा पनि समाविष्ट छैन संस्थाहरू भने यतापट्टि हाम्रो राज्यका कुनै संयन्त्र राजनीतिक पार्टीमा पनि समावेशी छैन भनेपछि अहिले पनि हाम्रो समावेशिताले खास गरी बामे सर्न सकेको अवस्था छैन। अब यो अवस्थामा अब कसरी गयो भने हामी अर्थपूर्ण न्यायोचित होइन साँच्चै हामी पूर्ण समावेश भएको बनाउनको लागि कस्तो कस्तो प्रयोगबाट गयो भने सबै चिज प्राप्त हुन सक्ला। अब धन्यवाद। मलाई लाग्छ यसमा चाहिँ दुईवटा कुरा गर्नुपर्छ, एउटा चाहिँ संरचनागत हिसाबले चाहिँ परिवर्तन ल्याउनु पर्छ र अर्को चाहिँ सोचको हिसाबले चाहिँ परिवर्तन ल्याउनु पर्छ। अब संरचनागत कुरा गर्दाखेरि जस्तै नीति नियम भयो बाध्यकारी बनाउनु पर्छ, सङ्घ संस्थाहरूको जुन विधान हुन्छ त्यहाँ पनि लेख्नु पर्यो होइन यो समावेशी हुनुपर्छ भन्ने खालको, अनि त्यो सँगसँगै चाहिँ हाम्रो सोच जुन छ नि हाम्रो सोचमा पनि त्यो खालको चाहिँ परिवर्तन आउनुपर्छ। र यसको लागि मलाई लाग्छ जति पनि खालि नियम कानुन मात्रै बनाएर बाध्यकारी बनाएर मात्रै पुग्दैन, विभिन्न किसिमको बहाना गरेर लुपहोलहरू चाहिँ क्रिएट गरेर चाहिँ अब्स्ट्रक्सनहरू चाहिँ त्यहाँ हुनसक्छ। त्यसले गर्दा चाहिँ यो समावेशीकै बारेमा चाहिँ हामीले व्यापक रूपमा चाहिँ बहस छलफल गर्नुपर्छ, किनभने अब यो देशमा चाहिँ एउटा मात्रै समुदाय चाहिँ धेरै अगाडि गयो र आधी जति जनसङ्ख्या चाहिँ एकदमै पछाडि गयो भने हाम्रो जति पनि उद्देश्यहरू छ जस्तै एसडिजी गोलदेखि लिएर हरेक उद्देश्यहरू छ, नेपाल सरकारको अन्तिम उद्देश्य भनेको देशको समृद्धि र विकास नै हो, त्यो त्यहाँ चाहिँ पुग्न सकिन्छ कि सकिँदैन। त्यसले गर्दा सबै समाजको व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनको लागि क्षमतामूलक चाहिँ देश बनाउनको लागि समाज बनाउनको लागि मलाई लाग्छ नीति नियममा परिवर्तन संरचनाहरूमा परिवर्तन सँगसँगै सोचमा चाहिँ व्यापक परिवर्तन ल्याउनु पर्छ। म दिने र अरू व्यक्ति लिने भने जुन सोच छ त्यो सोच चाहिँ हटाउनु पर्छ। अहिलेसम्म पनि अब लन त एउटा महिलालाई ल्याइदिए हामीले दिइदियौँ, एउटा मधेसीलाई ल्यायौँ, एउटा अपाङ्गता भएका व्यक्तिलाई ल्यायौँ भन्ने खालको जुन सोच छ दिने र लिने सोच त्यसमा चाहिँ परिवर्तन गर्नुपर्छ। र यो हामी सबैको साझा हो, सबैको चाहिँ समान अधिकार छ, सबैको चाहिँ समान अवसर दिनुपर्छ, समान पहुँच हुनुपर्छ, सबैको चाहिँ समान पहिचान हुनुपर्छ भन्ने खालको चाहिँ मनोविज्ञान बनाउनु पर्छ। यसको लागि चाहिँ हामीले चाहिँ राजनीतिक दलभित्रको नेताहरूसँग पनि बहस छलफल गर्नुपर्छ, नागरिक समाजभित्र पनि र हामी आफैभित्र पनि हामी कति इमान्दार छौँ भन्ने पनि हामीले चाहिँ आफैलाई पनि क्वेसन गर्नुपर्छ। किनभने मुखको अगाडि चाहिँ हामी एक खालको कुरा गर्छौँ तर पछाडि चाहिँ हामी अर्को खालको कुरा गर्छौँ, हात्तीको दुईवटा दाँत जस्तो देखाउने एउटा खाने अर्को, त्यो चाहिँ हुनु भएन। सबभन्दा पहिला आफू इमान्दार हुनु पर्यो, आफ्नो संस्था इमान्दार हुनु पर्यो र हामी जुन अभियानमा लागेका छौँ त्यो अभियानमा चाहिँ हामी इमान्दारीपूर्वक चाहिँ हातेमालो गरेर अगाडि बढ्यो भने मलाई लाग्छ पक्कै पनि आगामी दिन चाहिँ फलदायी हुन्छ। रेणुजी अन्तिममा छ, खास गरी अब यो सम्मानित किसिमको सहभागिताको लागि होइन सम्मानित किसिमको सहभागिताको लागि र खास गरी अबको साँच्चैको जो हामीले अर्थपूर्ण समावेशिताको लागि अब हाम्रो कस्तो खाले कोलाबोरेसन हुनुपर्छ र हामीले कसरी अब यो हाम्रो मुभमेन्टलाई नै के रिथिङ गर्नुपर्छ, अब यसको लागि अब तपाईँहरू कसरी खास गरी प्रतिबद्धता कसरी अगाडि बढाउन चाहनुहुन्छ, अबको हामी समावेशिकलाई हामी आन्तरिक रूपमा पनि बाहिरी रूपमा पनि पूर्ण अर्थपूर्ण सहभागिताको लागि समावेशको लागि हामीले
भनेर अबको अभियान के हुन्छ त तपाईहरुको जबसम्म यो सिङ्गो समुदायले चाहिँ त्यहाँ समावेशीकरण गरिदैन तबसँग देश चाहिँ समृद्धिको अगाडि समृद्धितिर चाहिँ लम्किन सक्दैन समृद्ध हुन सक्दैन भन्ने कुरालाई जोड दिन चाहन्छु अर्को कुरा भनेको चाहिँ अवश्य पनि मैले के निवेदन पनि गर्न चाहन्छु अहिले हाम्रो अधिकार कर्मी ज्यूहरू हुनुहुन्छ यहाँ हाम्रो पिङ्की जी रमा जी हाम्रो रीता जी मेरो अनुरोध के हो त भन्दाखेरि मैले बारम्बार पनि धेरै फोरममा भन्दै आएको छु हामीले चाहिँ साच्चीकै हामी सीमाङ्कित समुदायहरूको प्रतिनिधित्व गर्दै आवाजहरू वकालत गरिरहेका प्रतिनिधि पात्रहरू छौँ यहाँ उपस्थित र यी प्रतिनिधि पात्रहरूले दलित महिलाको माथि हुने विभेदका घटना दलित महिलामाथि हुने हिंसाको घटनाहरू घटे पनि यहाँहरूले पनि बोलिदिनु पर्यो होइन अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कुनै खालको विभेदहरू भयो हिंसाहरू भयो भने दलित महिलाहरूले बोल्नु पर्यो दलितहरूले बोल्नु पर्यो त्यस्तै गरी युनिकता भएका व्यक्तिहरूको होइन अल्पसङ्ख्यकहरूको चाहिँ लाई चाहिँ के खालको हिंसा विभेद भयो भने सबैले बोल्नु पर्यो मधेसको मुद्दामा सबैले बोल्नु पर्यो भन्ने जबसम्म चाहिँ हाम्रो चाहिँ यो भावना त छ होइन मन चाहिँ दुख्छ तर हामी व्यक्त गर्न चाहिँ नसकिरहेको अवस्था चाहिँ छ यस्तो अवस्थामा चाहिँ हामी सङ्गठित भएर चाहिँ कसैलाई केही पर्दाखेरि चाहिँ हामीले संयुक्त रूपमा आवाज उठायौँ भने हाम्रो शक्ति चाहिँ बलियो हुन्छ हामीले शक्ति प्रदर्शन गर्न सक्छौँ र हाम्रो सुनवाई हुन्छ भन्ने जस्तो लाग्छ र यो समावेशीको कुरालाई चाहिँ के स्थापित हुन चाहिँ धेरै ढिला के अरे धेरै समय लाग्दैन भन्ने चाहिँ मलाई लाग्छ रेमजी त्यसले गर्दा हामी सङ्गठित भएर एकअर्काको मुद्दामा वकालत गरेर एकअर्कालाई परेको समस्यामा एकअर्कालाई परेको कुनै खालको विभेदहरूमा चाहिँ हामीले संयुक्त रूपमा आवाजहरू उठायौँ भने हामीले चाहिँ साँच्चीकै यो सीमाङ्कित समुदायहरू चाहिँ अल्पसङ्ख्यक समुदायहरू चाहिँ हामी मूलधारमा आउन सक्छौँ र एकअर्कालाई चाहिँ हामी सहयोगी भावना चाहिँ निर्वाह गर्न सक्छौँ अवश्य पनि हामीले चाहिँ एकअर्कालाई चाहिँ सहयोगहरू गर्ने एकीबद्धताहरू जाहेर गर्ने र मधेसको आन्दोलनमा भाडियाहरू पनि जस्तै मधेसीहरूले उठाएकोमा दलितहरू पनि आन्दोलित हुनु पर्यो अपाङ्गता भएका पनि हुनु पर्यो अल्पसङ्ख्यक पनि हुनु पर्यो होइन हामी यसरी गयौँ भने चाहिँ हाम्रो शक्ति प्रदर्शन हुन्छ हामी चाहिँ सशक्त हुन्छौँ र यो समावेशीको मुद्दा चाहिँ स्थापित हुन्छ भन्ने नै लाग्छ रेमजी धन्यवाद हजुर यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण विचारहरू र खास गरी हामीले आजको छलफलबाट यो हामी समावेशीलाई हामीले पूर्ण खास गरी अर्थपूर्ण सहभागितालाई स्थापित गर्नुपर्छ नेपाली समाजमा र त्यसका लागि हामीले खास गरी विभिन्न गैर सरकारी संस्थाहरू भनौँ सामाजिक संस्थाहरू पनि हामीभित्रै पनि पूर्ण समावेशी हुनुपर्छ र राज्यका सबै संयन्त्रमा राजनीति पार्टीका सबै संयन्त्रमा पनि पूर्ण समावेशीको लागि र खास गरी हामी सबै हातमा हात मिलाएर सबै एकाकार भएर हामी सबैको साझा नेतृत्व खास गरी सीमान्तकीय समुदायहरू सबैले हामी आफै नै साझा नेतृत्व भएर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरू सबैको तपाईँहरूको प्रतिबद्धता छ आज हामी यो पहल समावेशीकरण कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ अर्को कार्यक्रममा भेट हुनेछौँ नमस्कार।